जय मसीह यहाँहरु सबैलाई आज तपाईहरुलाई फेरि आजको यो शनिबारको डिभोसनल सर्भिसमा अथवा आराधना सेवामा हामी तपाईहरुलाई स्वागत गर्दछौं। हामीलाई विश्वास छ तपाईहरु एकदमै सन्चै हुनुहुन्छ, एकदमै आशिषमय हुनुहुन्छ र एकदम बलियो हुनुहुन्छ भनेर। साच्चै पनि हाम्रो परमेश्वर अति भलो हुनुहुन्छ। उहाँ सधैँ नै निश्चित हुन चाहनुहुन्छ कि हामी उहाँको छोराछोरीहरू स्वस्थ छौं कि छैनौं, हामी एकदमै आरामै छौं कि छैनौं, आशिषमय छौं कि छैनौं, त उहाँले दिनुभएका आशिषहरू हामीले पाइरहेका छौं कि छैनौं भन्ने कुरामा उहाँ सधैँ नै मेक श्योर गर्नुहुन्छ अथवा उहाँ निश्चित हुने काम गर्नुहुन्छ। किनकि यदि हामी आशिषमय भएका छैनौं, उहाँले राखिदिनुभएका आशिषहरू हामीले प्राप्त गरिरहेका छैनौं भने उहाँ चुप लाएर बस्नुहुन्न। उहाँ लागि नै पर्नुहुन्छ जबसम्म ती आशिषहरू हामीले प्राप्त गर्दैनौं अथवा हामीले ती आशिषहरूमा हामी जिउँदैनौं, उहाँ लागि नै रहनुहुन्छ। त्यसकारण हाम्रो परमेश्वर अति नै भलो हुनुहुन्छ। हामीले देख्दा देख्दा यतिका महिना बितिसकेको छ र कुरा कहाँबाट कहाँ पुगिसकेको छ अथवा संसार कहाँबाट कहाँ पुग्यो, केबाट के भइसकेको छ। अब कसैको पनि जीवन पहिला हामी जसरी जिउँथ्यौं त्यसरी जिएका छैनौं। यी सबैमा एउटा कुरा मलाई के भन्नु मन लाग्यो भन्दाखेरि जीवन त संसार त फेरि सामान्य होला हैन, सबै कुराहरू सामान्य होला, फेरि पनि अब हामीले बिर्स्यौँला ती सबै कुराहरू यस्तो भएको पनि थियो भन्ने कुरा। किनकि हामीलाई थाहा छ, इतिहासले बताउँदछ कि यस्तो परिस्थितिहरू पहिला नआएको होइन, पहिला पनि धेरै नै आए। तर मानिसहरू हेर्नुस् त, मानिसहरूले कसरी फेरि बिर्सेर दिन प्रतिदिनको जीवनमा उनीहरू फेरि लागिहाल्छन् र यो पनि त्यस्तै नै हो। तर एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो भन्दाखेरि यो परिस्थितिले हाम्रो आत्मिकी जीवन, हाम्रो आत्मिकी दृष्टिकोण अनि हेर्ने तरिका भनौँ न, हाम्रो जीवनलाई हेर्ने तरिका, हाम्रो जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ परिवर्तन भएको छ। जुन कुरालाई हामीले पहिला प्राथमिकता दिन्थ्यौं भने अब अहिले त्यो चाहिँ प्राथमिकता रहेन। हामीलाई यो परिस्थिति आउनुभन्दा अगाडि अरू नै कुराहरू चाहिँ जुन खासै प्राथमिक थिएनन् तर हामीले ती कुरालाई प्राथमिक भन्थ्यौं अथवा हाम्रो प्राथमिकतामा हामी एकदमै कन्फ्युज्ड थियौं हैन, अन्योलमा थियौं, कुन चाहिँ प्राथमिक हो कुन चाहिँ होइन र लास्टकोलाई फर्स्ट, फर्स्टकोलाई लास्ट, सेकेन्डकोलाई थर्ड, थर्डकोलाई हो, त्यस्तो प्रकारको बनाएर हामी हिँडिरहेका थियौं। तर मलाई लाग्छ आज हामीले कतिले देखिसकेका छौं। किन थाहा छ, जब जीवनलाई हामीले जीवनको यथार्थतालाई अथवा वास्तविकतालाई हामीले सामना गर्छौं, जीवन र मृत्युको माझमा आएर हामी खडा हुन्छौं, त्यतिखेर हामीले गर्नुपर्ने के हो त? खास हाम्रो जीवनको अति नै महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्ने कुरा हामीले देख्न थाल्छौं, हामीले बुझ्न थाल्छौं। किनकि त्यतिखेर कुनै स्वार्थ हामीमा भइरहेको हुँदैन। हामी त्यतिखेर चाहिँ एउटा वास्तविक धरातलमा हामी आएर खडा हुन्छौं। कुनै देखौटीपन, कुनै त्यहाँ फोस्रोपन, कुनै भनौं आफ्नो स्वार्थपन त्यहाँ भइरहेको हुँदैन। त्यो हामीले स्वार्थी हुनु पनि सकिरहेका हुँदैनौँ त्यतिखेर, हुन्छु भने तापनि। किनकि जीवन र मृत्युलाई सामना गर्दाखेरि आपसे आप हाम्रो जीवनको कतिवटा कुराहरू सही प्रकारले प्रायोरिटाइज भइहाल्छ अथवा हाम्रो कुन चाहिँ पहिलो र दोस्रो तेस्रो चौथो हुनुपर्ने त्यो आपसे आप भइहाल्छ। हामीले देख्न थालिहाल्छौँ, हाम्रो हेराइ, हाम्रो दृष्टिकोण क्लियर हुन्छ के, हाम्रो हेराइ एकदम स्पष्ट हुन्छ अनि हामीले देख्न थाल्छौँ। सो मलाई विश्वास छ त्यही नै कुरा हाम्रो जीवनमा यो परिस्थितिले लिएर आयो। हामीले कुन कुरा चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो हुनुपर्ने हो हामीले देख्न सक्यौं भन्ने मलाई विश्वास छ। र म यही भन्दछु तपाईहरुलाई कि त्यसरी नै रहनुहोस्। एकदम सही प्रकारले हामीले प्रायोरिटाइज गर्नुको निम्ति अथवा प्राथमिकताहरू हामीले सही ठाउँमा राख्नुको निम्ति यस्तो स्थिति नै आउनुपर्छ भन्ने छैन। यदि हामी बुद्धिमानी छौं भनेदेखि हामीलाई कुनै परिस्थिति नआइकन पनि
हामीले ज्ञान गुणका कुराहरू, बुद्धिका कुराहरू हामीले लिएर त्यो बुद्धिमा आधारित हामीले हाम्रो जीवनलाई सही तरिकाले चलाउन सक्छौँ। खालि वचनले, विशेष गरी हितोपदेशको पुस्तक तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ तपाईँले देख्नुहुन्छ कि बुद्धिलाई कति माथि स्तरमा राखिएको छ र हाम्रो जीवनमा केही आइपर्नुभन्दा पहिले नै हामीलाई कसैले बुद्धि दिन्छ, हामीभन्दा ठुलाबडाहरूले बुद्धि दिन्छन् र त्यो बुद्धि चाहिँ हामीले हाम्रो जीवनमा केही आइपर्नुभन्दा अगाडि नै हामीले त्यो बुद्धिलाई खुर्कन लिएर हाम्रो जीवन अगाडि सार्यौँ भनेदेखि त्यो परिस्थितिमा हामी पर्नु पनि पर्दैन। एउटा भनिएको छ बाइबलमा, जसले शब्दले सिक्दैन उसले चाहिँ सैयाले सिक्छ भनेको छ। भन्नाले शब्दले अर्थात् बुद्धि ज्ञान दिएको बेलामा त्यसले सिक्यौँ भनेदेखि हामीलाई परिस्थिति, सैया भनेको अर्थ चाहिँ परिस्थिति है, हाम्रो जीवनमा अप्ठ्यारो गाह्रो कुरा भनेको त्यसको अर्थ चाहिँ त्यसले नै, त्यस्तो परिस्थितिले उसले सिक्नेछ भनेको छ। सो भनेपछि परमेश्वरको वचन अथवा कसैले बुद्धिको कुरा हामीलाई दिँदाखेरि हामीले खुर्कन लिएको छौँ भनेदेखि त्यो स्थिति आउन्जेलसम्म हामी पर्खिनु पर्दैन रहेछ, त्यो स्थिति आउँदा पनि आउँदैन रहेछ भन्ने कुरा हामीले त्यो वचनद्वारा हामी बुझ्न सक्छौँ। र म यही मेरो यही नै छ र साथै तपाईँहरूलाई पनि म यही भन्दछु कि जे तपाईँले यो परिस्थितिमा सिक्नुभयो, जीवनका कुराहरू, अनन्तका कुराहरू तपाईँले बलियो गरी समातेर राख्नुहोस् र त्यसबाट फेरि अब त सबै कुरा सहज भयो भनेर फेरि बिर्सिनेतिर नलाग्नुहोस्। र बिर्सिने चान्सेस छ, बिर्सिन्छौँ हामी। इजरायलीहरूलाई हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरूको जीवनमा नि परमेश्वरले आश्चर्य कर्म घरिघरि गर्नुभयो र उनीहरू घरिघरि पश्चातापी भएर परमेश्वर कहाँ आए, तरै पनि आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्थ्यो, गरेको केही समयपछि फेरि उनीहरू बिर्सेर बरालिन्थे। घरिघरि उनीहरू प्रभुबाट टाढो भए, तरै पनि फेरि उनीहरूमा परिस्थिति आउँथ्यो, फेरि पनि उनीहरूले परमेश्वरलाई पुकार्थे, परमेश्वर देखा पर्नुहुन्थ्यो, उनीहरूको माझमा आश्चर्य कर्म गरिदिनुहुन्थ्यो, फेरि प्रभु प्रभु भनेर पुकार्थे, त्यहाँ फेरि उनीहरूले बिर्सिन्थे, केही समयपछि त्यहाँ फेरि बरालिन्थे, फेरि उनीहरूलाई परिस्थिति आउँथ्यो, अनि फेरि परमेश्वरलाई पुकार्थे, फेरि प्रभुले जवाब दिनुहुन्थ्यो। हाम्रो जीवनमा पनि त्यही नै हो प्रियजन हो। यो परिस्थितिले अब त मैले बुझेँ, अब त म प्रभुबाट कुनै हालतमा टाढो जाँदिनँ भन्ने सायद हामीले एक प्रकारले हामीले आफ्नो जीवनमा निर्णय लिएका छौँ होला, तर केही समयपछि हामी बरालिन्छौँ। कहिले बरालिन्छौँ थाहा छ? यदि हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनका आधार बनाएका छैनौँ भने। दाउदले भने, हे परमप्रभु, कुन जवान व्यक्तिले आफ्नो बाटोलाई, आफ्नो जीवनलाई भनौँ शुद्ध राख्न सक्छ, प्योर राख्न सक्छ? त्यही व्यक्तिले जसले तपाईँको वचनलाई पहिलो ठाउँ दिन्छ, जो तपाईँको वचनमा दिनरात हिँड्छ, तपाईँको वचनलाई ठाउँ दिन्छ भनेर दाउदले भनेका छन्। साँच्चै त्यसकारण मैले केही 2-3 दिन अगाडि मैले एउटा पोस्ट उठाएको थिएँ। म यतिकै बसिरहेको थिएँ, म यतिकै सुतिरहेको थिएँ, अनि झल्यास मनमा आयो, बाइबल आँखाको अगाडि आयो, अनि यो त परमेश्वरको सन्देश हो हाम्रो निम्ति भन्ने आयो के। अनि एक प्रकारको कस्तो आयो भन्दाखेरि यो परमेश्वरको सन्देश हो हाम्रो निम्ति जसलाई बाइबल भनिन्छ। अनि के तपाईँसँग बाइबल छ? तपाईँले बाइबल कहिलेबाट पढ्न सुरु गर्नुहुनेछ? हो यस प्रकारको कुराहरू, एउटा प्रकारको अर्जेन्सी के, अर्जेन्सी भित्रबाट एउटा एकदमै आतुरीपन मैले महसुस गरेँ। अनि मैले हो त्यसरी प्रभुले मलाई यो वचन दिनुभएको छ नि, म संसारलाई भन्छु, संसारलाई पनि म जगाउँछु। प्रभुले मलाई आज यो भन्नुभएको छ नि, म संसारलाई जगाउँछु भनेर मैले लेखेँ, उठाएँ। कतिजनाले पढ्नुभयो मलाई थाहा छ। अनि साँच्चै पनि आज हामी वचनमा नै नजिक भएर बसेको छौँ भने, दिनरात हामी परमेश्वरको वचन के हो? उहाँको जीवन हो होइन, जोडिएर बसेको छौँ भनेदेखि हामी
अहिले परिस्थितिबाट जे कुराहरू सिकेको छौँ त्यसबाट हामी फेरि पतन भएर हामी जाने छैनौँ, तर हामी अझै अझै बढ्न सक्नेछौँ। हुन्छ, हामी आउनुहोस् आज प्रार्थना गरौँ। परिस्थिति त साम्य हुँदैछ, तर हामी प्रार्थना गरौँ कि अब छिट्टै नै मण्डली पनि, सबै ठाउँमा मण्डली पनि एकदमै जमघटमा आएर हामी उहाँको आराधना गर्न सकौँ। परमेश्वरको मण्डली पनि पूर्ण रूपले अब खोलिएको होस्, स्कुल्सहरू खोलिएको होस् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। यतिखेर हुन त एउटा पार्सियली त खोलिएको छ संसार, एउटा भनौँ न आधा आधी चाहिँ खुलिएको छ भनौँ न अब, तर पूर्ण रूपले खोलिनुको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिँदै प्रभुलाई पुकारौँ। प्रार्थना त गर्न नै पर्छ, प्रार्थना गर्नु नै भन्नुभएको छ। आउनुहोस् हामी केही समय अन्य भाषामा प्रार्थना गरौँ र साथै यो कुरालाई लिएर पनि हामी परमेश्वरमा राख्नेछौँ। आउनुहोस्। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ आजको यस बिहान। प्रभु, यो डिभोसनल सर्भिसमा हामी, यो आराधना सेवामा आइकन हामी तपाईँको प्रशंसा र महिमा हामी गर्दछौँ, तपाईँको जय जयकार हामी गर्दछौँ। तपाईँ अति असल, कृपालु, दयालु, प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले हामीबाट कुनै पनि कुरा वञ्चित गराएर राख्नुभएको छैन। तपाईँका रहस्यमय कुराहरू किन नहोस्, तपाईँका आशिषका कुराहरू किन नहोस्, प्रभु तपाईँले हामीलाई मित्र भन्नुभएको छ। प्रभु, साँच्चै नै एउटा मित्रले अर्को मित्रसँग सबै कुरा उधाङ्गो गर्छ, त्यसै कारण तपाईँले हामीलाई मित्र भन्नुभएको छ। तपाईँले छोराछोरी मात्रै भनेर त्यसमा सीमित रहनु भएन। तपाईँ दासबाट त तपाईँले हामीलाई छोराछोरी बनाइसक्नु भएको थियो, तर त्यतिमै तपाईँ सीमित हुनु भएन। किनभने कति समयहरूमा बाउले छोराछोरीलाई आफ्नो कति गम्भीर कुराहरू बताउँदैनन्, त्यसकारण तपाईँले यतिसम्म पनि भन्नुभयो कि म तिमीहरूलाई अब मेरो मित्र भन्छु, किनकि मित्रसँग त गोप्य गोप्य कुराहरू, कसैलाई भन्न नसकेको कुराहरू पनि मित्रसँग मात्रै हामी भन्न सक्छौँ। त्यसकारण तपाईँले हामीलाई मित्र भन्नुभएको छ। प्रभु, धन्यवाद दिन्छौँ यो स्थितिमा। प्रभु, आज हामीलाई धेरै यता हामी आइपुगिसकेका छौँ र संसार खोलिसकेको छ, पार्सियली खोलिएको छ। अझै पनि मानिसमा त्रास र भय त छँदै नै छ, तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि सबै परिस्थितिबाट छुटकारा दिनुहुने तपाईँ नै हुनुहुन्छ, मानिसले मानुन् या नमानुन्। यदि तपाईँ नहुनु भएको भए सर्वप्रथम त हामी नै हुने थिएनौँ, किनकि हामीलाई बनाउनु हुने नै तपाईँ हुनुहुन्छ, मानिसले मानोस् या नमानोस्। मानिसले आज साँच्चै नै यति विरोध गर्छन्, परमेश्वर छैन, परमेश्वर भन्ने छैन भनेर मानिसहरू यति विरोध गर्छन्। आफ्नो मूर्खतामा उनीहरू यति ढिप्पी लाउँछन्। यो एउटा कुरा बिर्सिन्छन्, उनीहरूको सानो विचारले उनीहरूले यो ठम्याउन सकेका छैनन् कि आफू कहाँबाट आएँ म भन्ने कुरा। साँच्चै पनि प्रभु, यो संसारलाई हामीले आँखा उठाएर हेऱ्यौँ भनेदेखि जसरी मानिसहरूले भन्छन् कि यो संसार चाहिँ एकदमै भद्रगोलताबाट यो समेटिनु गएको हो। पहिला यो संसार खालि एउटा भग्नावशेष मात्रै थियो, तर आपसे आप त्यो मिल्न गयो र संसार बनियो भन्छन्। मानिसहरू बाँदरबाट निस्केका भनेर आफ्नै आफ्नै अनुमानहरू लगाइरहेको छन्, जसमा कुनै सत्यता छैन, जहाँ कुनै पनि प्रभु हामीले म पत्याउँछु भने तापनि पत्याउन सक्ने कुरा छैन। तर प्रभु अनगन्ती ठाउँमा हामी देख्छौँ वचनमा भने जस्तै सृष्टिले पनि परमेश्वर हुनुहुन्छ भनेर दिन रात भनिरहेको छ। साँच्चै पनि आज कोही दिव्य शक्ति अथवा परमेश्वर नहुनु भएको भए यो पृथ्वी यसरी अडिएर रहन्थ्यो त? यो पृथ्वीको जुन नियम छ के सधैँ उस्तै रहन्थ्यो त? घाम कहिले पनि उसको समय यताउति नगरिकन ठिक्क समयमा झुल्किने, अस्ताउने गर्थ्यो त? पानी पर्ने बेलामा पानी पर्ने, गर्मीको बेलामा गर्मी हुने, जाडोको बेलामा जाडो हुने, यी ऋतुहरू के ठिक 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 समयमा हुने थियो त? आपसे आप। यदि यसको माथि कोही
नहुनु भएको भए। ओ हालेलुया। साँच्चै म यही प्रार्थना गर्दछु कि प्रभु हामी मानिस जातिले बुझ्न सकौँ, विरोधीहरूले पनि एकछिन ब्रेक लगाएर आफ्नो जीवनमा वेट अ मिनट, मैले किन यत्तिकै फोस्रो घमण्ड र फोस्रो ढिप्पी लगाइरहेको छु? म यदि मानिस छु र बुद्धिमानी व्यक्ति हुँ भनेदेखि म पनि अब खोज्नेतिर लाग्छु, बुझ्नेतिर लाग्छु। मूर्खतामा म लड्दिनँ, अझै लड्दै मानिसलाई म कति मूर्ख छु भनेर देखाउने काम म गर्दिनँ भन्ने सोच मानिसहरूमा जागेको होस् प्रभु। प्रभु साँच्चै नै त्यस्तो बोल्ने व्यक्तिहरू, ऊभन्दा कति बुद्धिमानी व्यक्तिहरू संसारमा छन् भन्ने कुरा उसले बिर्सिन्छ। त्यस्ता व्यक्तिहरूले बिर्सिन्छन् र बुद्धिमानीको माझमा म मूर्ख आफूले आफूलाई प्रमाणित गरिरहेको छु भन्ने कुरा बिर्सिन्छन्। कुवाको भेगुता जस्तै कुवाभन्दा आफ्नो कुवाभन्दा बाहिर त कुनै दुनियै छैन भन्ने प्रकारको नारा लाउँछन् उनीहरूले। ओ हालेलुया प्रभु, हामी सबैले त्यो कुरा देख्न सकौँ प्रभु। ओरी बाशा खान्दाल मास बिरी खियोन्द्रोन मोस पालारिया र बासे खथरा दियास्टे ब्रोन्दा खरबारार बदिरन मो योगो शेकेथे। प्रभु आजको दिन हामी प्रार्थना गर्दछौँ प्रभु, अब स्कुल्सहरू र मण्डलीहरू खोलिनु परेको छ प्रभु। अब फेरि पूर्ण रूपले एकदमै सुरु हुनु परेको छ प्रभु। तपाईको महिमा व्यापक रूपमा हजारौंको जमातमा तपाईको महिमा हुनु परेको छ। बालबच्चाहरूले स्कुल्सबाट प्रभु एजुकेसन पाउनु परेको छ। हो अहिले अनलाइन क्लासेसहरू भएको भए तापनि प्रभु आज साधारण व्यक्तिहरूले त्यो पढ्न पाइरहेका छैनन्, जसको प्रभु मोबाइल किन्ने हैसियत छैन, जसको प्रभु नेट हाल्ने हैसियत छैन, उनीहरूको निम्ति प्रभु आज यो अनलाइन क्लासेसहरू व्यर्थ भइरहेको छ, एकदमै असररहित भइरहेको छ, उनीहरूलाई केही फाइदा भइरहेको छैन। त्यसकारण हामी प्रार्थना गर्दछौँ प्रभु कि अब एकदमै व्यापक रूपमा स्कुल्सहरू खोलिनुको निम्ति। ओ हालेलुया रेबा शाखा टाला बाया सेकेटे ओ राबा खान्दाला बा राशे केटिला बाया सेकेटे। प्रभु अब पूर्ण रूपले हाम्रो दुनिया, पूर्ण रूपले यो संसार खोलिनुको निम्ति र पहिला भन्दा पनि अझै एकदमै अग्रसर भएर अझै पनि प्रभु अगाडि यो संसारै अगाडि बढेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। किनकि यो संसार तपाईँले हामीलाई दिनुभएको छ र हामीले जे भन्छौँ त्यही नै हुनेछ र हामी त प्रभु सधैँ त्यही नै भन्छौँ कि यो संसारमा केवल तपाईँको इच्छा मात्रै हुनेछ। ओ हालेलुया। जे तपाईँको इच्छा विपरीत हुन कोसिस गरे तापनि, शैतानले लिएर आउन कोसिस गरे तापनि, भत्ताभुङ्ग गर्न कोसिस गरे तापनि त्यो कहिले सफल हुने छैन। जसरी यो पालि पनि त्यो सफल भएको छैन र कदाचित पनि सफल हुँदैन। इतिहास गवाही छ कि कहिले पनि शैतान सफल भएको छैन। मानिस जातिलाई सुरुबाट नै मानिसमा परमेश्वरले राखिदिनु भएको त्यो जीवनप्रति शैतानले प्रहार गर्दै आएको छ। किन आज मानिसलाई यति प्रहार छ? किनकि मानिसको भित्र परमेश्वरको जीवन छ, त्यसलाई थाहा छ शैतानलाई। त्यसकारण त्यो जीवन खोज्नको निम्ति हामीलाई मन नपराएको लागि होइन, हामी भित्र भएको जीवन कसको भन्ने कुरा शैतानलाई थाहा छ। त्यो जीवन स्वयं परमेश्वर तपाईँको हो। त्यसकारण त्यो जीवन मार्नको निम्ति सुरुबाट नै शैतान लागि परेको छ। तरै पनि हामी देख्दछौँ त्यो कहिल्यै सफल भएको छैन। प्रत्येकचोटि त्यसले आफ्नो हार महसुस गर्नु परेको छ र प्रत्येकचोटि झनै त्यसले नराम्रो गर्दाखेरि मानिसहरूको निम्ति राम्रो र त्यसको निम्ति चाहिँ विनाशकै कुरा भएको छ। त्यो हारेकै छ सधैँ नै र त्यो सधैँ नै त्यस्तो हुनेछ प्रभु। जबसम्म त्यो अनन्तको लागि नर्ककुण्डमा, त्यो अग्निमय कुण्डमा फ्यालिन्न, तबसम्म त्यसले जति कोसिस गरे तापनि त्यो कहिल्यै सफल हुने छैन। ओ ग्लोरी टु गॉड इन द हाईएस्ट। प्रभु धन्यवाद दिन्छौँ आजको सेवालाई हामी यसरी अगाडि बढाउँदैछौँ। अब यो पछि हामी आराधनामा जाँदैछौँ। तपाईँ हाम्रो माझमा हुनुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँ आराधनामा पनि तपाईँ एकदमै तयार हुनुहुन्छ। हामीबाट, हाम्रो ओठबाट निस्किएको आराधनाहरू तपाईँले स्वीकार्नको निम्ति, त्यसपछि जुन वचन तपाईँले प्रभु लिएर दिन गइरहनु भएको छ हामीलाई प्रभु हाम्रो माझमा लिएर आउँदै हुनुहुन्छ। हे परमप्रभु परमेश्वर, त्यो वचनद्वारा पनि हामी आशिषमय हुन सकौँ र तपाईँको महिमा हुन सकौँ प्रभु। साँच्चै नै तपाईँको महिमा शैतानलाई नर्क र मानिस जातिलाई फाइदा भएको होस् प्रभु। ग्लोरी टु गॉड एन्ड टु हेल विथ द डेभल एन्ड अल द बेनिफिट्स टु ह्युमन बिङ। सबै फाइदाहरू मानिस जातिको निम्ति। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँकै प्रशंसा र महिमा जय जयकार हामी गर्दछौँ आजको बिहान। हालेलुया रेबा खासा कथा। आउनुहोस् हामी केही समय अन्य भाषामा प्रार्थना गर्नेछौँ। ओ राबा शान्दा खारबा डिला बा यासे खेदे
Lebakal barondre nemas pole kirbias to bron the kirbidia botron mos palakiri andala bayasigide. Rekapal barasi ir mokos parandre nemos paladia la bakarbia sigide. Regalia la lama korbandran the lebele mayasha katara diastigide. Prabhu यो माहौललाई तपाईले प्रभु घेर्नु भएको लागि धन्यवाद, तपाईको उपस्थितिले भर्नु भएको लागि धन्यवाद, पवित्र आत्मा तपाईको उपस्थिति घर घरमा दिनु भएको लागि धन्यवाद। हामी जति जना पनि लाइनमा लाइभमा जोडिएका छौं, हामी सबैमा तपाई हुनु भएको लागि धन्यवाद, सबैको घर घरमा तपाईको उपस्थितिको लागि धन्यवाद। तपाईको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौं। पवित्र आत्मा केवल तपाईले हाम्रो हृदयलाई छुन सक्नुहुन्छ। यु क्यान कन्भिक्ट आवर हार्ट, हाम्रो हृदयलाई तपाईले नै निश्चित तुल्याउन सक्नुहुन्छ। ओ पवित्र आत्मा तपाई बिना त हामी केही गर्न सक्दैनौं। हामी जति मिठो सुन्दर असल कुराहरू बोले तापनि एकदमै प्रभु आकर्षित प्रकारले हामीले जे गरे तापनि त्यसले केही हुनेवाला छैन। प्रभु जुन प्रकारको परिणाम आज हाम्रो जीवनमा चाहिएको छ, तपाई बिना, पवित्र आत्मा तपाई बिना हामी केही पनि गर्न सक्दैनौं। ओ हालेलुया। रेबा खान्दालामासे हाम्रो हृदयमा परिवर्तन केवल पवित्र आत्मा तपाईले लिएर आउन सक्नुहुन्छ। तपाईले मात्रै हामीलाई भित्रबाट बाहिर उल्लाट पुलाट पारेर परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण हामी आफ्नो जीवन तपाईमै समर्पित गर्दछौं। रेबा शाखाथायासेकेटे ओल बारान्द्रिनी आलामाखासे तपाईलाई धन्यवाद दिदै पवित्र आत्मा आराधनामा पनि तपाई रहनुहोस् भनी हामी भन्दछौं। वचनमा तपाई हुनुहोस् भनी हामी भन्दछौं। र आजको जति पनि सेवाकाई अवधिभरि हामीले जे पनि गर्छौं सबै समय तपाई, हर समय प्रभु तपाई हाम्रो माझमा हुनुभएको लागि धन्यवाद दिन्छौं। धन्यवाद दिन्छौं तपाईलाई। हालेलुया। ख्रीष्ट येशूको नाममा हामी माग्दछौं। आमेन। हालेलुया। हुन्छ, हामी अब आराधनामा जाने छौं। हामीलाई 2-3 मिनेट हामीलाई दिनुहोस्, त्यसपछि हामी फेरि तपाईहरुको माझमा आउने छौं। हालेलुया। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। र तपाईहरुलाई आजको सेवामा, आराधना सेवामा हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हामी यो समय परमेश्वरलाई हामी उचाल्ने छौँ। हामी प्रार्थनाको भागमा गइसक्यौँ र अब यतिखेर हामी परमेश्वरलाई हामी उचाल्ने छौँ, उहाँको नाउँलाई हामी उचाल्ने छौँ र परमेश्वरलाई आजको दिनको लागि, यो समयको लागि हामी धन्यवाद दिनेछौँ। माफ गर्नुहोला, म यहाँ आफ्नो गीत पनि खोजिरहेको छु। हालेलुया। हालेलुया। परमेश्वर भलो हुनुहुन्छ र उहाँको भलाइ, उहाँको करुणा, उहाँको कृपा हाम्रो जीवनमा कहिले पनि चुक्दैन। आमेन। हालेलुया। हालेलुया। रबाशा खान्दरिया र रबाशा खरिया र रबाशे। हालेलुया। प्रभु तपाईँ उच्चारिनुहोस्।
हुनुहोस्। महिमाको राजा प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया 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 हालेलुया। प्रशंसा तपाईँलाई, प्रशंसा तपाईँलाई। हामीलाई थाहा छ जसो हामी आराधना गर्न थाल्छौँ परमेश्वर, अघि गएर सबै बन्धनहरू तोडिन थाल्छ, सबै रोगहरू निको हुन थाल्छ र परमेश्वरले यो वातावरणमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ, उहाँले हस्तक्षेप गर्न थाल्नुहुन्छ भन्ने कुरा हामी जान्दछौँ र हामी विश्वास गर्दछौँ र त्यही विश्वासमा आज हामी आराधना गर्नेछौँ र जसो हामी आराधना गर्नेछौँ परमेश्वरले आजको दिन उहाँलाई हामीले महिमा चढाइरहेको बेलामा परमेश्वरले हस्तक्षेप गर्नुहुनेछ, काम गर्नुहुनेछ अनि हामी विश्वास गर्नेछौँ। हालेलुया हालेलुया र हामी भन्नेछौँ जब जब हालेलुया जब जब तपाईको सम्झना आउँछ मलाई, तब तब आनन्द र हर्षले भरिन्छु म। जब जब तपाईको सम्झना आउँछ मलाई, तब तब आनन्द र हर्षले भरिन्छु म। अब कसले रोक्ने मलाई तपाईको महिमा कसले रोक्ने मलाई, कसले छेक्ने मलाई, कसले रोक्ने मलाई, कसले छेक्ने मलाई। जब जब तपाईको सम्झना आउँछ मलाई, तब तब आनन्द र हर्षले भरिन्छु म। जब जब तपाईको सम्झना आउँछ मलाई, तब तब आनन्द र हर्षले भरिन्छु म। अब कसले रोक्ने मलाई तपाईको महिमा गर्नलाई, अब कसले छेक्ने मलाई येशूको प्रशंसा गर्नलाई। कसले रोक्ने मलाई, कसले छेक्ने मलाई, कसले रोक्ने मलाई, कसले छेक्ने मलाई। जब जब तपाईको सम्झना हालेलुया। संसारले भन्छ म पागल भए, सबैले भन्छ म बौलाए। संसारले भन्छ म पागल भए, सबैले भन्छ म बौलाए। येशूको निम्ति, येशूको निम्ति, येशूको निम्ति, येशूको निम्ति। जब जब तपाईको सम्झना आउँछ मलाई, तब तब आनन्द र हर्षले भरिन्छु म। जब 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 तपाईको सम्झना आउँछ मलाई, तब तब आनन्द र हर्षले भरिन्छु म। अब कसले रोक्ने मलाई येशूको महिमा गर्नलाई, अब कसले छेक्ने मलाई येशूको प्रशंसा गर्नलाई। कसले रोक्ने मलाई, कसले छेक्ने मलाई, कसले रोक्ने मलाई, कसले छेक्ने मलाई। जब जब तपाईको सम्झना कसले कसले के भन्छ, कसले के सोच मतलब छैन मलाई। कसले कसले के भन्छ, कसले के सोच मतलब छैन मलाई, मतलब छैन मलाई। कसले कसले के भन्छ, कसले के सोच मतलब छैन मलाई, मतलब छैन मलाई। त्यसैले बिन्दास जब जब तपाईको सम्झना आउँछ मलाई, तब तब आनन्द र हर्षले भरिन्छु म।
जब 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 तपाईको सम्झना आउँछ मलाई ओहो तब तब आनन्द र हर्षले भरिन्छु म अब कसले रोक्ने मलाई तपाईको महिमा गर्नलाई अब कसले छेक्ने मलाई येशूको प्रशंसा गर्नलाई कसले रोक्ने मलाई कसले छेक्ने मलाई कसले रोक्ने मलाई कसले छेक्ने मलाई जब जब तपाईको सम्झना हालेलुया हालेलुया साँच्चै पनि प्रभु जब जब हामी तपाईको भलाइ तपाईको करुणा र कृपाको हामी सम्झना गर्दछौँ तपाईको नाउँ उचाल्नबाट हामीलाई कसैले पनि र कुनै परिस्थितिले पनि हामीलाई रोक्न सक्दैन किनकि हामीलाई थाहा छ तपाईको आनन्द हाम्रो बल हो प्रभु जति हामी तपाईमा आनन्दित हुन्छौँ त्यति नै तपाईले हामीमा तपाईको त्यो बल थप्नुहुन्छ परमेश्वर पिता प्रभु तपाईको आनन्द साँच्चै पनि हाम्रो बल हो हालेलुया हालेलुया आउनुहोस् हाम्रो शब्द हामी परमेश्वरलाई हामी उचाल्ने छौँ यो समय परमेश्वरको हो र यो समय हामी उहाँमा समर्पित गर्दै हामी हाम्रो शब्दहरूमा उहाँले गर्नुभएको कामहरूलाई सम्झदै हामी उहाँलाई धन्यवाद दिनेछौँ हृदयबाट नै हालेलुया रबा शन्दरे अरले अरला बसे हो रे बरला बसे खन्दरी अरले हालेलुया रे अरला बशने हो रे अरला बशने हो रे अरला बशरो रे अरला बसे कने अरला बसे Hallelujah, hallelujah. Hallelujah. हामी भन्नेछौँ अब्राहमको परमेश्वर तपाईँ Hallelujah. F. Hallelujah. अब्राहमको परमेश्वर तपाईँ याकूबको परमेश्वर तपाईँ ईसाको परमेश्वर तपाईँ दाऊदको परमेश्वर तपाईँ मेरो पनि परमेश्वर तपाईँ सबैको परमेश्वर तपाईँ संसारको परमेश्वर तपाईँ अब्राहमको परमेश्वर तपाईँ ईसाको परमेश्वर तपाईँ दाऊदको परमेश्वर तपाईँ परमेश्वर तपाईँ मेरो पनि परमेश्वर तपाईँ सबैको परमेश्वर तपाईँ संसारको परमेश्वर तपाईँ सबैभन्दा उच्च स्थानमा बस्ने मेरो प्रभु येशू भन्दा माथि अरू कोही पनि छैन सबैभन्दा उच्च स्थानमा बस्ने मेरो प्रभु येशू भन्दा माथि अरू कोही पनि छैन सबैभन्दा उच्च स्थानमा बस्ने मेरो प्रभु येशू भन्दा माथि अरू कोही पनि छैन संसार
येशू त्यो राजा हुन् सधैँ राज गर्नेछ संसारले यो जानु येशू त्यो राजा हुन् सधैँ राज गर्नेछ उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा उनी फेरि आउनेछन् हामी अलि छिटो गाउँ है त स्वर्गदूत र बादलको सवारीमा हालेलुया उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा उनी फेरि आउनेछन् येशू फेरि स्वर्गदूत र बादलको सवारीमा येशू फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा हालेलुया हालेलुया प्रभु तपाईँ फेरि आउँदै हुनुहुन्छ र हामी पर्खाइमा छौँ प्रभु संसारले यो जानु येशू त्यो राजा हुन् सधैँ राज गर्नेछ उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा उनी फेरि आउनेछन् स्वर्गदूत र बादलको सवारीमा स्वर्गदूत बादलको सवारीमा हालेलुया प्रभु हामी तपाईलाई उचाल्छौँ हो रियाले शाना हो रबालामा शाने हाम्रो हातहरू उचाल्दै हामी परमेश्वरलाई सारा आदर सारा भक्ति र सारा महिमा हामी दिनेछौँ हो रबालामा शाने हो रियालामा शिकरामा हो रियालामा शिकरामा शिकरामा Shakaneya Oh Rabayereya Saneria Oh ये अन्तिम दिनहरुमा आज हामी जे पनि भइरहेको देख्छौं यी सबै अन्तिम दिनका चिन्हहरु हुन् देश देश बीचको लडाई महामारी रोग आतंक परिवार बीचको झै झगडा
संसारमा फैलिएको अनैतिकता यी सबै अन्तको दिनको चिन्हहरू हुन् जो बढ्दै बढ्दै गइरहेको छ र अन्तिम दिनको चिन्हहरू अझै बढ्नेछ अझै बढ्नेछ। तर यस्तो अवस्थामा हामीले आफूलाई कसरी खडा राख्छौँ त्यो नै महत्त्वपूर्ण छ। धन्यवाद छ परमेश्वर बाबा, आजको यो आराधनाको यो छोटो समयमा तपाईँ हाम्रो माझमा हाम्रो साथ हुनुभएको लागि धन्यवाद छ। सारा भक्ति आदर सम्मान प्रभु हामी तपाईँलाई नै चढाउँदछौँ। योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुरा हामी माग्दछौँ हामीलाई अति नै प्रेम गर्नुहुने प्यारो प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन आमेन। हालेलुया हालेलुया। हुन्छ त हामीलाई 2 मिनेटको समय दिनुहोला र यसपछि हामी तपाईँहरूको माझमा हामी आजको वचन लिएर हामी आउनेछौँ। सबैलाई जय मसीह। तपाईहरू सबैलाई वचनको भागमा म स्वागत गर्न चाहन्छु र म विश्वास गर्छु कि आराधना र प्रार्थनाको समयपछि तपाईहरू एकदम चार्ज हुनुभएको छ र जसो हामी आजको दिन परमेश्वरले के दिन चाहिरहनु भएको छ त्यसमा हामी अघि बढ्नेछौँ। म विश्वास गर्छु कि हामी सबैजनाले आएको वचनलाई परमेश्वरमा रहेर हामीले सकारात्मक रूपमा र सुधार र आत्मिक वृद्धिको निम्ति नै हामी लिनेछौँ भने र जसो परमेश्वरले दिनुभएको कुरा म यताबाट बताउने छु। यो कुरा मेरो निम्ति पनि हुनेछ किनभने जब जब परमेश्वरको वचन म दिने गर्छु म त्यसरी नै लिने गर्छु कि प्रभुले मलाई पनि, किनभने परमेश्वरको वचन 2 धारे तरवार हो हामीलाई थाहा छ र दिने काम गरिरहेको हुन्छ नि, जसले दिइरहेको हुन्छ उसको निम्ति पनि उति नै काम गरिरहेको हुन्छ अथवा त्यो मेसेज चाहिँ उसको निम्ति पनि भइरहेको हुन्छ। र आजको मेसेज मेरो निम्ति विशेष गरी व्यक्तिगत रूपमा हो भनी म लिँदछु र परमेश्वरलाई महिमा होस्। आजको यो समयमा जब यो समय मलाई दियो मैले परमेश्वरसँग एकदम छोटगिरी समयमा प्रभु केही कुरा तपाईँले लिएर आउनु म पर्खिरहेको बेलामा धेरै तयारीहरू त छन् हैन, हामीले तयार गरिरहेको हुन्छौँ इन एन्ड आउट सिजन, हरेक ऋतुमा अथवा हर समय हामी परमेश्वरको वचन दिनको निम्ति अथवा परमेश्वरको वचनमा हामी तयार हुन आवश्यक छ। तर कहिलेकाहीँ समयअनुसार हामीले प्रभुले के भन्न चाहिरहनु भएको छ भनेर हामीले उहाँमा नै पर्खिनु पर्ने हुन्छ। र
आजको दिन चाहिँ म धेरै लामो केही पनि बताउने छुइनँ। जुन कुरा मेरो हृदयमा ठक्कै छ त्यो कुरा मात्रै म अगाडि राख्नेछु। जुन कुरा म विश्वास गर्छु कि परमेश्वरको आत्माले नै मेरो हृदयमा राखिदिनु भएको हो भनेर केही दिनहरूदेखि, केही समय, वर्ष, महिनादेखि नै राखिदिनु भएको। विशेष गरी यो लकडाउनको अवधिभरि नै प्रभुले हामी सबैजनालाई सिकाइरहनु भएको छ। हामीले सिकिरहेको छौँ, राम्रो असल कुराहरू सिकिरहेको छौँ भने आजको समयमा, लकडाउनको समयमा गलत कुराहरू पनि धेरै मानिसहरूले सिकिरहेको छन्। तर हामी विश्वास गर्छौँ कि हामी विश्वासीहरूले चाहिँ विशेष गरी धेरै अनलाइन सेवाहरू दिइरहेको छ र अनलाइन सेवाहरूद्वारा हामी धेरैजनाको गवाई पनि सुन्छौँ कि परमेश्वरले उहाँहरूको जीवनमा कसरी काम गरिरहनु भएको र परमेश्वरले कसरी उहाँहरूको जीवनमा आशिष र उन्नति खनाइरहनु भएको भन्ने कुरा हामी सुनिरहेको हुन्छौँ, गवाईहरू। र त्यसरी नै आजको दिनको यो शब्द र यी वचनहरूले पनि हाम्रो जीवनमा आशिष नै लिएर आउनेछ भनी म विश्वास गर्दछु। वचनको भागमा कलसी 1:9 देखि 10 है, तपाईँहरूले आफ्नो बाइबल तपाईँहरूको अगाडि छ भने खोलेर राख्न सक्नुहुन्छ। आजको दिन चाहिँ आत्मिक वृद्धि भन्ने विषयलाई लिएर हामी हेर्नेछौँ। आत्मिक वृद्धि भन्ने विषय चाहिँ यो विषयलाई लिएर धेरैवटा शिक्षाहरू तयार गरिएको छ होइन। धेरैवटा शिक्षाहरू दिइन्छ। हामीले पनि विभिन्न शिक्षाहरू लिएको होला आत्मिक वृद्धिको विषयलाई लिएर। तर आज आत्मिक वृद्धिको विषयलाई लिएर परमेश्वरले मलाई सिकाउनु भएको कुरा अथवा पवित्र आत्माले मलाई देखाउनु भएको कुरा नै म अगाडि राख्न चाहन्छु। आत्मिक वृद्धि भनेपछि हामी धेरैको विचारमा चाहिँ ओहो, जो व्यक्ति धेरै मण्डली जान्छ, जो व्यक्तिले धेरै वचन पढ्छ, धेरै प्रार्थना गर्छ अथवा धेरै एकदमै भक्तिपूर्ण जीवन जिइरहेको हुन्छ, उनी एकदमै आत्मामा वृद्धि भएर ऊ चाहिँ एकदमै आत्मामा एकदमै आत्मिक वृद्धि हुनु भनेको चाहिँ त्यो हो भनेर हामीले बुझिरहेको हुन्छौँ। तर त्यसो होइन भन्ने चाहिँ म विश्वास गर्छु। किन भन्दाखेरि आत्मिक वृद्धि भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, परमेश्वरको वचन, हरेक वचन चाहिँ व्यवहारिक हो। परमेश्वरको जति पनि शब्दहरू परमेश्वरले यो बाइबलमा हाम्रो निम्ति दिनुभएको छ अथवा यो वचनमा जति पनि पदहरू, खण्डहरू अथवा प्रतिज्ञाहरू हामी पढ्छौँ, ती सबै कुरा चाहिँ व्यवहारिक हुन्। कुनै पनि पढेर, सुनेर अथवा मनन गरेर आफूमा मात्रै राखेर अनि त्यसमा एकदमै मोटाउनुको निम्ति होइन। हामीलाई थाहा छ कि पावलले पनि बताएको कुरा हामीलाई थाहा छ कि ज्ञानले चाहिँ हामीलाई एकदमै फुलाइदिन्छ अरे क्या होइन। जति हामी लिन्छौँ शिक्षा त्यसले चाहिँ हामीलाई फुलाउँछ, तर प्रेमले चाहिँ हामीलाई बनाउँदछ अरे है। प्रेमले चाहिँ हामीलाई निर्माण गर्दछ अरे। पावलले त्यो भन्नुको अर्थ किन त आजको समयलाई, आजको दिनको, आजको समयलाई पनि विचारमा राखेर पहिलेबाट नै उसले यो कुरा बताएको भन्ने म लिँदछु। किन भन्दाखेरि अहिलेको समयमा हामी देख्न सक्छौँ कि मानिसहरू धेरै वचनको ज्ञानमा एकदमै शिक्षा लिने, एकदमै नयाँ नयाँ प्रकाशहरू लिने, नयाँ नयाँ प्रकाशहरू आफूमा बटुल्ने, विभिन्न सेमिनारहरूमा आफू उपस्थित हुने, विभिन्न जुम सेवाहरूमा उपस्थित हुने, विभिन्न सेवाहरू लिने त गरिरहेका छन्, जसले चाहिँ उनीहरूको ज्ञानलाई, हाम्रो ज्ञानलाई होइन, वचनको ज्ञानलाई चाहिँ एकदमै बढाइदिएको छ। तर यसरी बढाइदिएको छ कि हामीले हाम्रो जीवनमा व्यवहारिक पक्ष जुन प्रभुले राखिदिनु भएको छ होइन, सबै व्यवस्थाहरू, सबै कुराहरू माथि परमेश्वरले जुन एउटा मात्र व्यवस्था, प्रेम राखिदिनु भएको छ, त्यसमा चाहिँ हामी कतिजना त्यसरी हामीले ज्ञान लिँदा त्यो क्षेत्रमा चाहिँ हामी चुकिरहेको हुन्छौँ। जस कारणले गर्दाखेरि हामीले सिकेको शिक्षाहरू, हामीले पाएको ज्ञानहरू चाहिँ व्यर्थ र फोस्रो नै भएर गएको हामी पाउँदछौँ। यहाँ बाइबलमा कलसीको पुस्तकमा हामी हेर्न सक्छौँ, कलसी 1:9 र 10ले बताउँदछ कि यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको ज्ञानले सारा आत्मिक वृद्धि, इच्छाको ज्ञानले सारा आत्मिक वृद्धि र समझमा तिमीहरू पूर्ण हो। जुन पूर्ण चाहिँ हामी हुने काम गरिरहेको छौँ है, सारा आत्मिक वृद्धि अथवा सारा परमेश्वरको इच्छा अनुसार आएको वचनको ज्ञानमा हामी पूर्ण हुने काम चाहिँ गरिरहेको छौँ होइन भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ है। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै है आत्मिक वृद्धि हुने आफ्नो ठाउँमा छ र परमेश्वरलाई प्रसन्न तुल्याउने यो दुईटा भिन्नै कुरा हुन्।
हामी एकदमै मण्डली सेवा सङ्गति अथवा अहिले जुम भनौँ न होइन, सेवा सङ्गति जुममा हामी एकदमै आबद्ध छौँ, हामी एकदमै सेवाहरू लिइरहेको छौँ होइन, सेमिनारमाथि सेमिनार हामी अटेन्ड गरिरहेको छौँ, क्याम्प मिटिङमाथि क्याम्प मिटिङमा हामी समावेश भइरहेको छौँ, हामी एकदमै शिक्षा लिने कुरामा, हामी बाइबल स्कुल लिने कुरामा, तालिममा हामी एकदमै ध्यान दिइरहेको हुन्छौँ। तर यो नसोचौँ कि ती कुराहरू गर्नु भनेको चाहिँ हामीले परमेश्वरलाई प्रसन्न तुल्याउनु भनेको होइन है। बाइबल तपाईँले डल्लै खलप्पै खानु भए तापनि अथवा कण्ठ पार्नु भए तापनि हामीले परमेश्वरलाई प्रसन्न त्यसरी तुल्याउन सक्दैनौँ। यहाँ लेखिएको छ हामीले परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा चाहिँ किन भिन्नै छ, तिमीहरूका निम्ति र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै है। 9 र 10 मा आत्मिक वृद्धि र योग्य जीवन, यो दुईटालाई यहाँ यो दुईटा वचनमा ल्याएर समावेश गरिनु किन आवश्यक छ। हामी सधैँ याद गरौँ, जब जब बाइबल लेखिन्छ होइन, जब जब हामी बाइबल पढ्दछौँ, वचन पढ्दछौँ, हामीले खालि एक भाग मात्रै पढ्ने नगरौँ होइन, एउटा भागलाई मात्रै पढेर होइन, त्यसमा भएको 2 लाइनले भनेको आशिष मात्रै ओ यो चाहिँ मेरो लागि हो भनेर हामी त्यसरी नलियौँ। किनभने त्यसरी हामीले लियौँ भने वचन कहिले पनि हाम्रो जीवनमा जीवित हुँदैन। हो, परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचन आत्मा र जीवन हो, र तरै पनि हामीले परमेश्वरको वचनलाई आफ्नै तरिकाले मूल्याङ्कन गर्न थाल्यो भने चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा खासै होइन काम देख्ने छैनौँ अथवा पाउने छैनौँ। र यहाँ आत्मिक वृद्धिको कुरालाई र तल हामी देख्न सक्छौँ परमेश्वरलाई प्रसन्न तुल्याउने कुरालाई चाहिँ यहाँ एकै ठाउँमा राखिदिएको छ। त्यसको अर्थ हामीले के बुझ्न आवश्यक छ, अघि पनि मैले भनिहालेँ कि आत्मिक वृद्धि भनेको आफ्नो ठाउँमा छ र परमेश्वरलाई प्रसन्न तुल्याउने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। त्यसको अर्थ मैले फेरि पनि यो दोहोऱ्याइ भनिरहेको छु ताकि हाम्रो विचारमा एकदम गहिरिएर यो घुसेको होस् कि बाइबल तालिमहरूमा जानु, जुम सेवामाथि सेवा लिनु, सेमिनारमा बस्नु, क्याम्प मिटिङमा बस्नु होइन, सम्मेलनहरूमा हामी समावेश हुनु, त्यो गर्नु चाहिँ हामीले परमेश्वरलाई प्रसन्न तुल्याउनु होइन। सेवा सङ्गतिहरूमा हामी बसेर कमेन्टको माथि कमेन्ट लेख्नु, त्यसरी पनि परमेश्वर ओहो आज त मैले टन्नै सबै जुन लाइभ सेवा आएको थियो सबै सेवा मैले कमेन्ट हान्थेँ होइन, कमेन्ट लेख्दै अब प्रभु आज मबाट प्रसन्न हुनुहुन्छ, त्यो होइन। त्यसरी हामीले गलत तरिकाले हामीले मूल्याङ्कन गरिरहेको हुन्छौँ र हामीले सोच्छौँ कि ल मैले यति धेरै कमेन्टको माथि कमेन्ट गर्छु, म यति धेरै सेवामा बस्छु, जुम सेवामा बस्छु, बाइबल शिक्षा लिएँ मैले, तरै पनि किन म यति धेरै खिन्न छु, तरै पनि मेरो जीवनमा किन काम भइरहेको छैन, गर्नुपर्ने त गरिरहेको छु। तर याद गर्नुहोस् के प्रभुले तपाईँ हामीलाई त्यो भन्नुभएको छ त है, के परमेश्वरको वचनले यो भन्दछ कि एकदम टन्न मेरो वचन लि अनि त्यसपछि आफसेआफ आत्मिक वृद्धि हुन्छ भनेर भन्नुभएको छ त, अथवा आफसेआफ तेरो जीवनमा सुधार आउँछ भन्नुभएको छ त? छैन। हामीलाई थाहा छ काम बिनाको विश्वास मरितुल्य हुन्छ। हामीले परमेश्वरले लेख्नु भएको प्रतिज्ञाहरू हामी विश्वास गर्छौँ, जुन सेमिनार शिक्षाहरूमा हामी बस्छौँ, जुन बाइबल तालिमहरू हामी लिन्छौँ, ती भनिएको प्रत्येक वचनहरूलाई हामीले विश्वास गर्छौँ भने हामीले ती शिक्षाहरूलाई हाम्रो जीवनमा क्रियाशील बनाउनु पनि आवश्यक छ। जुन क्रियाशील बनाउनुको अर्थ चाहिँ हामीले हाम्रो जीवनमा साँच्चीकै आत्मिक वृद्धि ल्याएको हो भनी हामी जान्दछौँ। र यहाँ तलको भागमा फेरि सुन्न चाहन्छु कि उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। परमेश्वरको ज्ञानमा चाहिँ है, यहाँ कति रमाइलो कुरा के, आज मैले पढिरहेको थिएँ र यो पढिरहेको बेलामा होइन यो वचन सँगसँगै अरू वचन पनि हेरिरहेको बेलामा प्रभुले मलाई एकदम छोटो समयमा यही नै राखिराख्नु भयो र आज पनि यतिखेर पनि यही नै राखिरहनु भएको छ। र म भन्न चाहन्छु कि यहाँ फेरि पढ्छ है त, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै, त्यो विचारमा राख्नुहोस् है, र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। परमेश्वरको ज्ञानमा हामी बढ्दै जानुको अर्थ चाहिँ परमेश्वरको वचन एकदमै रटेर है, एकदमै सबै डल्लै बाइबलै कण्ठ पारेर अथवा सेमिनारमाथि सेमिनार, बाइबल तालिममाथि तालिम अथवा सेवामाथि सेवाले हामी आफू भरिनु चाहिँ होइन रहेछ। परमेश्वरको ज्ञानमा त्यही व्यक्ति बढ्दो रहेछ जसले चाहिँ माथिको वचन 10 मै लेखेको वचन प्रभुको योग्य परमेश्वरको सिद्धान्त अनुसार, उहाँको प्रेमको सिद्धान्त अनुसार योग्य जीवन बिताएको हुँदछ। आमेन। र प्रत्येक असल काममा ऊ फलवन्त हुँदछ। आमेन।
त्यसको अर्थ परमेश्वरको ज्ञानमा म बढेको छु भन्ने व्यक्ति चाहिँ उसले चाहिँ आफ्नो मुखले फुक्नै पर्दैन क्या है, उसले आफ्नो ओठले भन्नै पर्दैन कि मलाई कति धेरै परमेश्वरको वचनको ज्ञान छ। उसको जीवनशैली, उसको व्यवहारले नै प्रत्यक्ष रूपमा देखाइदिँदछ भनेर यो वचनले भन्न खोजिरहेको छ। र दोस्रो पत्रुस 1:5-8 पनि म पढ्न चाहन्छु। यसकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। हेर्नुहोस् है, एक हेर्नुहोस् है, तिमीहरूको विश्वासमा सद्गुण। हामीले परमेश्वरको, यो भन्नुभन्दा अगाडि म यो भन्न चाहन्छु, यदि हामीले परमेश्वरको वचन हाम्रो जीवनमा प्रत्यक्ष रूपमा काम गरेको हामी देख्न चाहन्छौँ भने हामी एकदमै सोचेर परमेश्वरको वचन एक भागमा प्रभुले के भन्नुभएको रहेछ त, किन भन्नुभएको रहेछ त भनेर मूल्याङ्कन गर्न आवश्यक छ है। अब्राहमबाट बग्ने आशिष चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ भन्नुभएको छ, ल बस दिनुहुन्छ भन्नुभएको छ, दिनु भएन भने यो परमेश्वरको गल्ती हो भनेर त्यसरी हामीले टुङ्ग्याउन मिल्दैन। अथवा मैले खै आशिष त पाउँछ भने छ प्रभुलाई विश्वास गरेपछि, तर मलाई फापेन, भएन, आजदेखि म इन्कार गर्छु, अब मलाई पत्यार लाग्न छोड्यो, त्यसो होइन। परमेश्वरको प्रतिज्ञाहरू यदि हाम्रो जीवनमा एकदमै छर्लङ्ग घटिरहेको भइरहेको हामी देख्न चाहन्छौँ, हामी साँच्चै पनि आशिषमय हुन चाहन्छौँ भने हामीले परमेश्वरले राखिदिनु भएको त्यो पङ्क्तिहरू भनौँ न, होइन, एउटा अर्डर भनौँ न, पङ्क्ति भन्दा नि नेपालीमा हामी अर्डरलाई के भन्छौँ, अर्डरलाई के भन्छ हामीले, एउटा नियमित प्रकारले जुन परमेश्वरले राखिदिनु भएको छ त्यो नियमलाई भनौँ न, अथवा त्यो तरिकालाई, त्यो अर्डरलाई चाहिँ हामीले पालन गर्नै पर्ने हुन्छ। कुनै पनि खेलकुदमा हामीलाई थाहा छ नि, होइन, कुनै पनि खेलकुदमा नियमहरू राखिदिएको छ नि, यो 5वटा नियम छ भने 5वटा म 3टा चाहिँ म पालन गर्छु, 2टा चाहिँ म सक्दिनँ भनेर हामी, तर पनि म यो गेममा चाहिँ एकदम टपेर अगाडि जान्छु भन्न सक्छौँ त? सक्दैनौँ। यदि हामी गेममा सुरुदेखि अन्तसम्म टिकिराख्ने हो भने पनि खालि टिक्नको लागि भए तापनि हामीले सबै नियमहरू पालन गर्नुपर्ने हुन्छ। र त्यसपछिको सफल हुने त हामीलाई दिएको नियममा हामी कति क्रियाशील छौँ, एकदम हामी कसरी डेडिकेटेड भएर हामी त्यो गेम खेल्छौँ त्यो नियमहरूलाई ख्याल राख्दै, त्यसपछि बल्ल गेमको सफलता हामीलाई हासिल हुन्छ। परमेश्वरको वचनको कुरालाई अथवा परमेश्वरसँगको हिँडाइलाई पनि हामी त्यसरी नै हामी हेर्न सक्छौँ। यदि हामी साँच्चीकै रूपमा आत्मिक रूपमा म बढिरहेको छु भन्छौँ अथवा आशिषमय हुन चाहन्छौँ, परमेश्वरले बताउनु भएको जीवनमा हामी प्रवेश गर्न चाहन्छौँ, हिँड्न चाहन्छौँ भने परमेश्वरले राखिदिनु भएको वचनको अर्डरलाई, होइन, त्यो नियम पङ्क्तिलाई चाहिँ, होइन, शैलीलाई र एकपछि अर्को राखिदिनु भएको कुराहरूलाई चाहिँ हामीले त्यसरी नै हामीले पालन गर्नु चाहिँ आवश्यक छ। पालन गर्ने र अझै त्यसमा अझै हामीले पवित्र आत्माको मद्दतद्वारा अझै क्रियाशील हुन हामी आवश्यक छ। तब मात्र हामीले प्रतिज्ञाहरू हाम्रो जीवनमा प्रत्यक्ष रूपमा हामी सफल भएको, घटेको अथवा हुन आएको हामी देख्नेछौँ। म फेरि वचनमा जाँदछु। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम है, आत्मसंयममा धैर्य। यो वचनलाई तपाईँहरूले फेरि फेरि पढ्नु होला है त। आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। हामीलाई थाहा छ परमेश्वरले सबै वचनहरूमा हरेक ठाउँमा उहाँको प्रेमको त्यो वास्तवमा उहाँले लुकाएर राख्नु भएको छ। प्रेमको त्यो चाख चाहिँ हामी हरेक वचनमा हामी पाउँदछौँ। त्यसको अर्थ परमेश्वरले जुन कुरा हाम्रो निम्ति प्रेम गर्नुभएको छ नि, जुन प्रेम हाम्रो निम्ति उहाँले दिनुभएको छ त्यो चाहिँ हाम्रो जीवनमा पनि कति मात्रामा हुन आवश्यक छ भन्ने त्यसको मिटर हो क्या, कति आवश्यक छ भनेर परमेश्वरले देखाउन खोजिरहनु भएको। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु यीशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरू बेकम्मा र निष्फल हुनदेखि बचाउने छन्। आमेन। परमेश्वरको ज्ञानमा हामी एकदमै, वचनको ज्ञानमा हामी भरिपूर्ण भए तापनि यदि हामी माथि बताइएको तरिका अनुसार हामी गरेनौँ भने हामी एकदमै काम नलाग्दो है, एकदमै तपाईँ एकदमै ठुलो बाइबल कलेजमा गएर पढ्नु भए तापनि एकदमै परमेश्वरको अगाडि अथवा यहाँ वचनले बताए अनुसार हामी बेकम्मा र निष्फल हुनेछौँ। हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो परिवारमा,
हाम्रो सेवाकाईमा चाहिँ हामी निष्फल हुनेछौँ। म यहाँ एउटा केही भनाइहरू होइन, एउटा फरिसी है, यो कुरा अब यो सेकेन्ड भागमा म जान चाहन्छु। फरिसीहरू हामीलाई थाहा छ होइन, सदुकी फरिसीहरू, सदुकी फरिसीहरूलाई परमेश्वरले पाखण्डीहरू भनेर पनि उहाँले भन्नुभएको छ। हामीलाई थाहा छ उनीहरू ती व्यक्तिहरूमा गनिन्छ जसलाई सबै ज्ञान थियो होइन, धर्मशास्त्र उनीहरूलाई सबै थाहा थियो, तर पनि उनीहरूले पालन गर्थे त गर्दैन थिए है। उनीहरूले सधैँ ख्रीष्ट येशूलाई पनि औलाइरहन्थे। त्यसरी नै आजको समयमा पनि हामी कतिजना है, मैले हामी भनेको कारण चाहिँ म पनि यो वचन मेरो लागि पनि आइरहेको छ होइन, हामी कोही पनि सिद्ध छैन। हामी कतिजना चाहिँ सदुकी र फरिसीको ठाउँमा बसेर चाहिँ हामी व्यवहार गरिरहेको हुन्छ, जबकि हामीहरू पास्टर्सहरू भइरहेको हुन्छ, अगुवाहरू भइरहेको हुन्छ, शिक्षकहरू भइरहेको हुन्छ होइन, सेवकहरू भइरहेको हुन्छौँ, तर पनि अथवा सेवकहरू हुने गर्थ्यौँ, अथवा हामी विश्वासीहरू साधारण विश्वासीहरू भइरहेको हुन्छौँ होइन, तर पनि हामी सदुकी र फरिसीको ठाउँमा बसेर हामीले जीवनलाई मूल्याङ्कन गरिरहेको हुन्छौँ, वचनलाई मूल्याङ्कन गरिरहेको हुन्छौँ, र हाम्रो जीवनमा परमेश्वरको वचनले बताए अनुसार त एक रत्ती पनि भइरहेको हुँदैन। र म यहाँ देखाइदिन चाहन्छु होइन, एउटा व्यवहारिक उयो भनौँ न, कसरी अब आत्मिक वृद्धि ममा भइरहेको छ कि छैन, अथवा एउटा सदुकी र फरिसी जस्तै कसरी व्यवहार नगर्ने त, आत्मिक वृद्धिलाई साँच्चै हामीले कसरी गम्भीर रूपमा हेर्ने त भनेर एउटा बुझाइ सजिलो हुनुको निम्ति चाहिँ मलाई यो कुरा राख्नु मन लाग्यो। फरिसी र सदुकीहरूले कसरी बोल्छन् है, अथवा यदि हामी पनि कतै यहाँ पढ्न पो गएको छौँ कि भनेर हामीले आजको दिन आफूले आफूलाई मूल्याङ्कन गरौँ होइन, हामीले आफूले आफूलाई हेरौँ है त। पहिलो नम्बरमा हामी के भन्छौँ रे, यस्तो सदुकी र फरिसीको वर्गमा पर्ने व्यक्तिहरूले, यो चाहिँ अन्य जातिहरू अथवा परमेश्वरलाई विश्वास नगर्ने अथवा येशूमा नआउनु भएकोहरूको विषयलाई लिएर म भनिरहेको छुइनँ। हामी विश्वासीहरू, हामी क्रिस्चियन्सहरू, हामी जो आफूलाई भन्छौँ नि होइन, विश्वासीहरू भन्छौँ, हामी मण्डली जानेहरू, हाम्रो निम्ति है यो के भन्छन् रे भन्दाखेरि, यदि उसले मैले जानेको जस्तै उसले बाइबल पढेको भए, उसलाई बाइबल थाहा भएको भए आज उसको जीवन राम्रो हुने थियो भन्ने चाहिँ भनाइ भइरहेको हुन्छ अरे के यो भनाइ तपाईँ हाम्रो भइरहेको छ कि? के यो भनाइ मेरो भइरहेको छ कि? यदि यो भनाइ मेरो भइरहेको छ भने पनि म जुन परमेश्वरको सिद्धान्तमा यहाँ भनिएको छ नि, पत्रुस पहिलो दोस्रो पत्रुस 1:5 देखि 8 भनिएको कुरामा म पनि खडा भइरहेको छुइनँ। दोस्रोमा म त सबै नियमहरू पालन गर्छु, त्यस प्रकारको व्यक्तिले त्यो भन्छ रे, म त सबै नियमहरू पालन गर्छु, नचोर भनेछ, नठग भनेको छ, नपिट भनेको छ, म सबै नियमहरू पालन गर्छु, सबै व्यवस्था मैले पालन गरिरहेको छु भनेर त्यस्तो भनाइ बोल्छन्। याद गरौँ, फरिसीहरूले पनि सबै नियमहरू पालन चाहिँ गर्थे है। र तेस्रोमा यस्तो व्यक्तिहरूसँग नघुलमिलौँ, म यस्तो व्यक्तिहरूसँग घुलमिलिदिनँ है, जो व्यक्तिहरू चाहिँ मण्डली पनि आउँदैन अथवा जो व्यक्तिहरूलाई परमेश्वरको बारेमा कुनै ज्ञान छैन, यस्तो भन्ने गर्छन्। कतै हामीले पो यो भनिरहेको छौँ कि, र हामी भन्छौँ कि म आत्मिक रूपमा एकदमै बढेको छु। चौथोमा हो, मेरो केही समस्याहरू त छ, मेरो केही इस्युजहरू छ, मेरो जीवनमा पनि केही समस्याहरू छ, तर त्यो चाहिँ तपाईँहरूको चासोको विषय होइन, यो चाहिँ परमेश्वर र मेरो विषय मात्रै हो। यदि हामी त्यस्तो भन्छौँ भने पनि हामीले परमेश्वरको वचनलाई अथवा सुसमाचारलाई चाहिँ गलत तरिकाले प्रस्तुत गरिरहेको हुन्छौँ, अथवा परमेश्वरले वचनमा राखिदिनु भएको प्रतिज्ञाहरू चाहिँ हामीले हाम्रो जीवनमा हुन आउन दिइरहेको हुँदैनौँ, अथवा आत्मिक वृद्धिको एउटा गलत प्रस्तुति चाहिँ हामीले गरिरहेको हुन्छौँ हाम्रो समाजमा, हामी जहाँ बसिरहेको छौँ त्यो ठाउँमा, हाम्रो परिवारमा है। र अर्को चाहिँ हो, अफकोर्स म चाहिँ एउटा विश्वासी हो, म क्रिस्चियन हो भनेर यदि हामीले कसैलाई बताउनु पर्ने भइरहेको छ भने पनि माफ गर्नुहोला, हामी साँच्चीकै विश्वासी चाहिँ होइनौँ। यदि मैले कसैलाई म होइन मण्डली जगतमा अथवा हामीलाई चिनिरहेको व्यक्तिले कन्फ्युजनमा तपाईलाई तपाईँ साँच्चै क्रिस्चियन हो भनेर सोद्धाखेरि म क्रिस्चियन हो, म विश्वासी हो भनेर तपाईँले मुखले प्रमाण गर्नु परिरहेको छ भने है, अथवा मैले मुखले प्रमाण गर्न परिरहेको छ भने, अथवा मलाई कतिको बाइबल आउँछ, मैले मण्डलीमा कुन स्थानमा बसेर काम गरिरहेको छु होइन, कति वर्ष मैले बाइबल कलेज पढेँ, मैले के गरेँ, सबै विवरण दिएर म क्रिस्चियन हो भन्ने कुरा प्रमाण गर्नु परेको छ भने, हदैमा हदै सर्टिफिकेट ल्याएर प्रमाण गर्नु परेको छ भने त्यो व्यक्ति एउटा विश्वासी होइन, त्यो व्यक्ति एउटा विश्वासी होइन।
हामीलाई थाहा छ कि हामी ख्रीष्ट येशूको हौँ भन्ने कुरा मानिसले हाम्रो प्रेम र हाम्रो जीवन देखेर नै उनीहरूले चिन्नेछन् भन्ने कुरा। त्यही कारणले गर्दाखेरि फरिसीको यी बोलीहरू है, आज कतै तपाईँ हामी पनि सदुकी फरिसी भइरहेको छौँ कि हाम्रो बोलीहरू पनि यस्तो भइरहेको छ कि है, हामीले आत्मिक वृद्धिको कुरालाई लिएर हामी एकदमै जोड दिइरहेको हुन्छौँ होइन, एकदम आत्मिक वृद्धिको विषयलाई लिएर एकदमै हामीले ठुलो ठुलो शब्दहरू भनिरहेको हुन्छौँ, तर हाम्रो व्यवहारिक आइतबारदेखि शुक्रबारसम्मको जीवन चाहिँ एकदमै भिन्नै भइरहेको हुन्छ। हाम्रो बोली वचनै अर्कै भइरहेको हुन्छ है। हो, हामीले क्षमा दिने होइन, प्रेम गर्ने, अरूको बारेमा नराम्रो नभन्ने शिक्षाहरू कति धेरै सुनिसक्यौ, तर म के भन्न चाहन्छु भन्दाखेरि सुनेर मात्रै काफी छैन है। अब त हामीलाई कसैले बताउनु पनि नपरोस् है, बरु हामी आफैले पवित्र आत्माको मद्दत मागेर प्रभु मलाई देखाइदिनुहोस् भनेर हामीले त्यसरी मागौँ। किनभने जब हामीले परमेश्वरको आत्मासँग हाम्रो जीवनमा हामी चुकेको ठाउँहरू हामी देखाइदिनुहोस् भनेर इच्छा गरेर माग्छौँ नि, इच्छा नगर्नु त अब त्यो टाढाकै कुरा, इच्छा गरेर माग्छौँ भने परमेश्वरले हामीलाई निश्चय पनि देखाइदिनुहुनेछ। आमेन। र म यहाँ अन्तमा आइसकेको छु। गलत प्रकारको आत्मिक वृद्धि भन्नाले हामी कस्तो प्रकारको आत्मिक वृद्धि बुझ्छौँ यहाँ हेर्नुहोस् है। कति मात्रामा मलाई बाइबल थाहा छ भन्ने एउटा घमण्ड पनि गलत प्रकारको आत्मिक वृद्धि हो, त्यसलाई आत्मिक वृद्धि भनिँदैन है। कति मात्रामा मलाई बाइबल थाहा छ, हामीले परमेश्वरको वचनलाई चाहिँ होइन मानिसहरूबाट आफूलाई अलग्याउनको निम्ति एउटा बार हामीले बनाउनु हुँदैन। तर परमेश्वरको वचनमा म एकदम पोख्त छु भनेर भन्छ भने त्यो व्यक्तिले परमेश्वरको वचनलाई चाहिँ समाज, परिवार र सबैको बिचमा ऊ परमेश्वरको वचन प्रयोग गरेर उसले एउटा पुल निर्माण गरेको हुनुपर्छ। एउटा के भन्छ, पुलै भनौँ न होइन, एउटा पुल होइन, एउटा ब्रिज चाहिँ उसले निर्माण गरेको हुनुपर्दछ। त्यही व्यक्ति परमेश्वरको वचनमा एकदम पोख्त हुन्छ अथवा आत्मिक वृद्धिमा उसको जीवनमा एकदमै ऊ स्पिरिचुअली मच्योर हुन्छ भनौँ न, आत्मामा ऊ एकदमै बढेको व्यक्ति हुन्छ, जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ परिवार, समाज होइन, मण्डली र सेवाकाई र आफू बिच एउटा पुल बनाएको हुन्छ, एउटा पर्खाल होइन है। र यदि कोही मानिसहरू तपाईँको अगाडि आउन डराउँछन्, उनीहरू तपाईँको अघि आउन शर्माउँछन्, लजाउँछन् अथवा उनीहरूमा घबराहट हुन्छ भने सोच्नुहोस् कतै हामीले एउटा ठुलो पर्खाल पो खडा गरिदिइरहेको छौँ कि। र जति मानिसहरू तपाईँका आउँछ यो जान्नुहोस् कि उनीहरू आउँछन् किनभने उनीहरूले तपाईँको जीवनमा, हाम्रो जीवनमा आत्मिक वृद्धि देखेको हुनाले गर्दाखेरि हो। मानिसहरू हजारौँको तादादमा येशूको पछि लाग्थे, किन भन्दाखेरि उनीहरूले येशूमा एकदमै साधारणतामा, नम्रतामा है, परमेश्वरले येशूले चाहिँ उहाँलाई जति वचन थाहा थियो होइन, उहाँ त झन् परमेश्वरको पुत्र हुनुहुन्थ्यो है, उहाँले कहिले पनि मलाई यो थाहा छ त्यो थाहा छ भनेर उहाँ कहिले पनि त्यसरी परमेश्वरको वचनको ध्वास लाउनु हुँदैन थियो। उहाँले जिएर देखाइदिनुहुन्थ्यो है, साधारणतामा जिएर देखाइदिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मानिसहरू येशूको पछि लाग्थे। यो होइन कि हाम्रो जीवनमा कमी कमजोरी हुँदैन भन्ने होइन हो, हामी त्यतातिर पनि त्यो सुधारतिर पनि हामी बढ्नु त पर्छ। तर एउटा कुरा याद राखौँ, एउटा भनाइ छ कि यदि हामीले मानिसहरूलाई हाम्रो कमजोरीहरू देखाउन सक्यौँ होइन, र आई डोन्ट ह्याभ इट अल टुगेदर भन्नुको अर्थ चाहिँ सबै कुरा मैले पनि समेट्न सकेको छुइनँ मेरो जीवनमा, तर पनि जो परमेश्वरलाई मैले चिनेको छु उहाँ अति नै असल हुनुहुन्छ, आजसम्म पनि उहाँले मलाई उठाइरहनु भएको छ भनेर एकदमै नम्र, त्यो चाहिँ मान्छेको नम्रताको चिन्ह हो अरे क्या, हाम्रो नम्रताको चिन्ह होइन। तर यदि विपरीत हामीले भन्छौँ कि होइन मैले सबै कुरा मेरो जीवनमा सब ठिक छ, बालबच्चा ठिक छ, मेरो परिवार ठिक छ, मेरो कामधन्दा सब ठिक छ, म बाइबल पढ्छु, म बाइबल तालिममा छु, म जुमको अहिले हाम्रो मण्डलीमा कतिचोटि 2 दिन सेवा भइरहेको छैन, 2टै सेवामा छु, म ताजामा अहिले छैन, ताजामा हरेक बिहानी हेर्छु, सबै कुरा मेरो जीवनमा टक्क छ, मैले कसैलाई मेरो समस्या बताउनु परिरहेको छैन भनेर हामी त्यसरी जिउँछौँ भने हाम्रो जीवनबाट याद गर्नुहोस् मानिसहरू टाढा भाग्छ, नजिक आउँदैनन्। किनभने हामीले आफूलाई यसरी एलिभेट गरेर होइन यसरी माथि राखिदिइसक्यो नि त। तर त्यही व्यक्तिहरूको वरिपरि मानिसहरू आउन रुचाउँछन् जसले चाहिँ आफूलाई एकदम नम्र राखेर आफ्नो जीवनको कमजोरीहरूमा चाहिँ सहायता लिएर ऊ अघि बढिरहेको हुन्छ, विशेष गरी हामी विश्वासीहरू है। र अर्को कुरा हामी याद गरौँ, मैले अघि भनिहालेँ
सत्य तर अनुग्रह बिना, है, ट्रुथ विदाउट ग्रेस। यदि हामी सत्य भन्छौँ तर हामीमा एउटा अनुग्रह छैन, ग्रेस छैन, हामी एकदमै एकदमै ग्रेसफुली भन्छ नि, होइन, हामी एकदमै सही तरिकाले, एकदमै भद्र तरिकाले हामीले परमेश्वरको सत्यलाई हामी अगाडि, मानिसहरूको अगाडि खालि प्रचार गर्दा भनेको होइन है। हामी यसरी व्यवहार गर्दा, तपाईँ हामी परिवारमा हुन्छौँ, हामी समाजमा हुन्छौँ, होइन, काम गर्ने ठाउँमा हुन्छौँ, त्यहाँ परमेश्वरको सत्यलाई चाहिँ हामीले एकदमै भद्र तरिकाले, एकदमै विचार गरेर, सेन्सिटिभली भन्छ नि, होइन, एकदमै चेतनशीलपूर्वक रूपमा हामीले सत्यलाई अगाडि राखेनौँ भने चाहिँ त्यो एकदमै घातक हुन जान्छ। मान्छेले त्यो सत्य जति नै सत्य भए तापनि पचाउन सक्दैन, है। उदाहरणमा तपाईँ हामी परिवारमा छौँ, होइन, र परिवारमा तपाईँ मानिलिउँ रे कुनै कुरा गलत भयो भने त्यसलाई यो यस्तो हुनुपर्ने होइन भन्दाखेरि हामी एकदमै अभिभावकहरू अथवा छोराछोरीहरू पनि, अथवा हामी मण्डलीमा गइरहने व्यक्तिहरू, हामीले होइन खै अस्तिको शिक्षामा त यस्तो भनिएको थियो, तिमीले किन यस्तो गरेको, यस्तो गर्नु हुँदैन, होइन, त्यस्तो नगर्नु भनेको छ भनेर भन्यो भने, है, त्यो छोराछोरीले मान्छ होला त, अथवा त्यो अभिभावकले कुरा लिनुहुन्छ होला त? विशेष गरी छोराछोरी कुरा लिएर भनौँ न, होइन, बाइबलमा त यस्तो भनेको छ, तैँले यस्तो गर्ने हो, यस्तो गर्नु हुँदैन भनेर यसरी एकदमै ठाडै हामीले त्यसरी सत्य त सत्य नै भन्यो नि त, होइन। आमा बुवाको आज्ञा पालन गर्नु भनेको छ बाइबलले, खै आज्ञा पालन गरेको भन्यो भने त्यो बच्चाले झनै मान्दैन। आज्ञा पालन गर्नु भनेछ, म झनै गर्दिनँ भनेर उसको व्यवहारले गरेर देखाइदिन्छ। सत्य त भन्यो तर सत्य सँगसँगै एकदमै चेतनशील भएर, एकदमै भद्र भएर त्यो सत्यलाई चाहिँ हामीले सबै जसको अगाडि पनि हामीले पस्किनु हामीले जान्नुपर्छ। तब मात्र त्यो व्यक्ति चाहिँ सही तरिकाले ऊ एकदमै स्पिरिचुअली मच्योर छ, ऊ एकदमै आत्मामा एकदम अलिकति वरिष्ठ भनौँ अथवा आत्मिक रूपमा वृद्धि भएको व्यक्ति हो ऊ चाहिँ, है। ऊबाट मैले लिनुपर्छ, सुन्नुपर्छ भनेर मान्छेले लिन्छ। अनि अर्को चाहिँ अनुग्रह तर सत्य बिनाको, होइन। कहिलेकाहीँ चाहिँ हामी के भइरहेको हुन्छ, हामी एकदमै अनुग्रही भइरहेको हुन्छ, हामी एकदमै चेतनशील भद्र भएर डराइ हामीले कुरा अगाडि पस्किरहेको हुन्छौँ, तर ती कुराहरूमा सत्य भइरहेको हुँदैन, परमेश्वरको वचन आधारित ती कुराहरू भइरहेको हुँदैनन्। तर हामीले सोध्छौँ कि मैले यो तरिकाले कुरा पस्किनु भनेको चाहिँ यो सही हो भनेर जस्तो हामीलाई लाग्छ, तर त्यो होइन। एकदमै चेतनशील र भद्र भएर हामीले परमेश्वरको वचनको सत्यलाई त्यहाँ राखेको छैन भने त्यो पनि गलत हो। अनुग्रह बिना सत्य, होइन, सत्य बिना अनुग्रह, है। सत्य दिने तर अनुग्रही नभइकन त्यो पनि गलत हो। अनुग्रही हुनु तर परमेश्वरको वचनले बताएको सत्यतालाई अगाडि राख्न नसक्नु त्यो पनि गलत हो। त्यसले पनि हाम्रो आत्मिक वृद्धिलाई देखाउँदैन, है, अथवा जनाउँदैन। र अर्को चाहिँ तपाईँ हामी कतिको वरिष्ठ छौँ अथवा आत्मिकमा हामी कतिको मच्योर छौँ भन्छ नि, होइन, त्यो हामीले आफ्नो बोलीले भन्नु पर्यो भने अघि मैले भनिसकेँ त्यो पनि आत्मिक वृद्धिमा हामी गन्दैनौँ, है। एकदमै हामी आत्मामा एकदमै स्पिरिचुअली मच्योर छ भनेर कोही व्यक्तिले भन्छ भने उसको आनी बानी, उसको व्यवहारले नै प्रष्ट गरी देखाइदिन्छ, उसले भनिराख्नु पनि पर्दैन। र सकारात्मक रूपमा हामीले हेर्ने भने जो व्यक्ति आत्मामा एकदमै बढेको छु भनेर भन्छ अथवा आत्मिक वृद्धि चाहिँ मेरो जीवनमा भएको छ, म स्पिरिचुअली मच्योर छु भनेर कोही व्यक्तिले भन्छ भने उसको जीवन चाहिँ एउटा असल सिद्धान्तहरूको वरिपरि रोमलिएको हुन्छ अथवा उसको जीवनमा असल हामी पाउँछौँ, है। र अर्को चाहिँ ऊ एकदमै वास्ता गर्ने व्यक्ति हुन्छ, है। हामीले पाएको शिक्षामा हामी एकदमै पोख्त छौँ, हामी एकदमै बढिरहेको छौँ, बाइबल तालिमहरू हामीले लियौँ, होइन, तपाईँहरूले लिनुभयो होला, अथवा सेमिनारमाथि सेमिनार, वचनमाथि वचन हामीले लिइरहेको छौँ होला। तर ती सबैलाई हामीले एकमुष्टमा राखेर अब म साँच्चै परमेश्वरमा म बढेको छु भनेर हामीले समाजमा परमेश्वरले बताउनु भए अनुसार हामीले हाम्रो जीवनमा एकदमै क्रियाशील भएको हामी चाहन्छौँ भने, है, हामीले यी पक्षहरूलाई हामी एकदमै याद गर्न आवश्यक छ। परमेश्वरले जुन जीवन दिनुभएको छ त्यो जीवनप्रति एकदमै धन्यवाद दिनुहोस्। अन्तमा म त्यही भन्न चाहन्छु, जति बाइबल स्कुल पढे पनि, जति शिक्षा लिए तापनि मैले यो घरिघरि भनिरहेको छु, किनभने आजको समाजमा, आजको ख्रिस्टीय जगतमा शिक्षा त यति धेरै छ, युट्युबले झन् ओह्रालेर ल्याइदिन्छ, होइन, शिक्षाहरू।
तर सुन्दा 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 है मानिसहरू यति सुनिसके, यति धेरै के अरे टाउको अथवा ज्ञानमा फुल्लिसके कि व्यवहारिक पक्ष त अब शून्य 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 हुँदै गइरहेको छ। तर त्यसलाई हामीले रिभर्स गर्न सक्छौँ। अन्तमा म त्यही भन्न चाहन्छु, आत्मामा म बढेको छु, आत्मिक वृद्धि मेरो जीवनमा भएको छ भने हिम्मत गर्नुहोस्। तपाईँ हामी जुन समाजमा बसेको छौँ त्यो समाजमा भएको व्यक्तिहरूलाई प्रेम गर्नको निम्ति हिम्मत गर्नुहोस्, सत्य बताउनको निम्ति, तर अनुग्रहले भरिएर। हिम्मत गर्नुहोस् कि खालि अनुग्रही हुन मात्र होइन, तर अनुग्रही भएर सँगसँगै त्यहाँ सत्यतालाई पनि हाल्न हिम्मत गर्नुहोस्। हिम्मत गर्नुहोस् एकदम शुद्ध जीवन जिउनको निम्ति। साहसिलो हुनुहोस् परमेश्वरले बताइदिनु भएको कुराहरूमा आफू पनि व्यवहारिक हुनको निम्ति। हिम्मत गर्नुहोस्, साहसिलो हुनुहोस्। जसरी परमेश्वरले ख्रीष्ट येशूले जक्कैलाई उसको घरमा गएर समेट्नु भयो, त्यसरी मानिसहरूलाई समेट्नको निम्ति हिम्मत गर्नुहोस्। परमेश्वरसँग त्यो साहस माग्नुहोस्। जुन दिन तपाईँ हामी है 10% बाइबल शिक्षा लिएर हामी 90% जिउन थाल्छौँ, तब मात्र है त्यसरी जिरहेको छौ। 10% मात्रै मसँग परमेश्वरको ज्ञान छ र 90% म जिरहेको छु, र त्यो अवस्थामा परमेश्वर आउनुभयो भने, दोस्रो आगमन भयो भने तपाईँको निम्ति ढिलाइ हुँदैन, मेरो निम्ति ढिलाइ हुँदैन। सही समयमा परमेश्वर तपाईँ र मेरो निम्ति आउनुहुनेछ। तर 90% होइन, तालिममाथि तालिम, वचनमाथि वचन लिँदा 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 ठिक्क परेको छौ र भल भल 10% गर्नेतिर सोच मात्रै बनाएको बेला प्रभु आउनुभयो भने त्यो चाहिँ अति नै ढिला हुन्छ, अति नै ढिला हुन्छ। त्यही कारणले म अन्तमा यही नै भन्न चाहन्छु कि हामीले आफ्नो आत्मिक वृद्धि हाम्रो बोली वचन व्यवहारले देखाउने होइन, तर परमेश्वरको वचनको सत्यतामा खडा हुँदै व्यवहारिक रूपमा है। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है। यूहन्ना 3:16 हामी पढ्छौँ। हामी सबैलाई सानो सन्डे स्कुलदेखि थाहा भएको वचन हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हो, त्यो यस्तो प्रेम जुन गर्नुभयो नि, त्यो प्रेम मात्रै गर्न सिकौँ न, त्यो पनि हाम्रो निम्ति एकदम इट्स मोर देन इनफ, काफी हुनेछ। आमेन, हालेलुया। आउनुहोस् हामी यो समय म प्रार्थना गर्न चाहन्छु, र म यही प्रार्थना गर्न चाहन्छु कि आउने दिनहरूमा परमेश्वरले तपाईँ हामीलाई उहाँको वचनमा होइन, वचन पढ्नको निम्ति मद्दत गरून् भनेर म प्रार्थना गर्ने छुइनँ, तर वचन पालन गर्नको निम्ति चाहिँ उहाँले हामीलाई मद्दत गर्नुभएको होस् भन्ने चाहिँ म प्रार्थना गर्न चाहन्छु। हालेलुया। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद छ। सर्वशक्तिमान परमेश्वर, तपाईँ दयालु अनि कृपालु प्रेमले भरिएको हुनुहुन्छ, र प्रभु तपाईँ चाहनुहुन्छ कि हामीले पनि संसारमा प्रभु तपाईँ जसरी पृथ्वीमा हुँदाखेरि हिँड्नुभयो, जसरी व्यवहार गर्नुभयो, त्यसरी नै व्यवहार गरेको र हिँडेको चाहनुहुन्छ। प्रभु पवित्र आत्मा, तपाईँ बिना हामी सक्दैनौँ, तपाईँ बिना हामी पटक्कै पनि सक्दैनौँ, र हामी एकदमै आत्मामा बढ्दै हामी जान चाहन्छौँ। तर हामी आत्मिक वृद्धि हाम्रो जीवनमा के अरे एउटा भनाइमा अथवा बोलीमा अथवा लेखिएको किताबहरूमा त्यति पढेर मात्रै हामी हाम्रो जीवनमा आत्मिक वृद्धि हुनेछ भने जुन गलत सोच हामीमा थियो त्यसलाई हटाउँदै अब व्यवहारिक रूपमा जिउनु पो रहेछ भन्ने कुरालाई हाम्रो जीवनमा हर दिन, हर समय, हर पल हामीले मनन गर्दै त्यसअनुसार एकदमै हिम्मत गर्दै हामी अगाडि बढ्न सकेका हौँ, ताकि जब तपाईँ आउनुहुनेछ तब हामी परमेश्वर पिता स्याबास स्याबास भन्ने प्रभु हामी तपाईँबाट हामी सुन्न चाहन्छौँ। परमेश्वर पिता, त्यो मात्र हामी सुन्न चाहन्छौँ। हामी तिरस्कृत भएर अथवा म तँलाई छिन्दिन भन्ने वर्गहरूमध्ये हामी पढ्न चाहँदैनौँ। साँच्चै पनि प्रभु हामी अनुग्रही हुन चाहन्छौँ हाम्रो जीवनमा, जसरी तपाईँ हुनुहुन्थ्यो। सेन्सिटिभ हुन चाहन्छौँ, तर सत्यलाई अगाडि राखेर। हामी सत्यलाई अगाडि राखेर अनुग्रही नभएको जीवन पनि हामी जिउन चाहँदैनौँ। हाम्रो जीवनमा सेन्सिटिभिटी, एकदमै चेतनशीलता, भद्रपना र प्रेम र अनुग्रही हामी बन्न चाहन्छौँ। साथसाथै तपाईँको सत्यतामा पनि हामी एकदमै कन्फिडेन्ट हुन चाहन्छौँ, हामी एकदमै निडर हुन चाहन्छौँ। परमेश्वर पिता, आजको समाजलाई प्रभु खालि शिक्षा मात्रै चाहिएको छैन, तर साँच्चै पनि कसरी जिउने हो भन्ने कुरा प्रभु आज बताएर होइन, तर म आज प्रार्थना गर्दछु, ओ हालेलुया र बाखा सन्दरिया र लबा शिखेरिया र लबा शिखेरिया र नमस्ते रिबाबालबा सखाया र लमा शिखर नेमा खान्दरिया र नमस्ते। परमेश्वरको आत्माले देखाइरहनु भएको छ एउटा
एकदम असल कुरा परमेश्वरले के बताउनु भयो भन्दाखेरि अबको दिनहरू यस्तो दिन हुनेछ कि जो व्यक्तिहरूले पुलपेटबाट प्रचार गर्नेछ, सेवा दिनेछ अथवा जुम अनलाइनबाट नै सेवा किन नदिएका हुन्, सबैजनाले अब प्रकाशमाथि प्रकाश खोदलेर अब मैले के प्रचार गर्ने हो भन्ने होइन, तर अब मैले कसरी व्यवहार गरेर प्रचार गर्ने हो भन्ने कुरामा नै व्यस्त हुनेछन्। किनभने सबैभन्दा महत्त्वपूर्ण नै त्यही हो। बरु हामी सेवा सङ्गति ड्यामडुम बन्द गरेर केही पनि नराखेर हामी पूर्ण रूपमा येशू जसरी हिँड्नुहुन्थ्यो त्यसरी हामी व्यवहारिक रूपमा हिँड्न थालौँ। हामीले लाइफ टाइममा गरेको सेवा भन्दा पनि दोब्बर तेब्बर मात्रामा मानिसहरूले येशू ख्रीष्टलाई सही तरिकामा चिन्नेछन्। हालेलुया, सही तरिकामा चिन्नेछन्। र म आज सबै अगुवाजनहरूको निम्ति, विशेष गरी नेपालमा जति पनि वरिष्ठ भनाउँदा पास्टर अगुवाहरू र जति पनि विश्वासीहरू पनि छन् यो देशमा, सबैको निम्ति म प्रार्थना गर्दछु कि आजको दिनदेखि उपरान्त कसैले पनि परमेश्वरको वचन शिक्षा कहाँ दिन्छ भनेर नभौतारिएको होस्, तर जति पाएको छ त्यसलाई अब मैले कसरी व्यवहारमा उतार्ने हो, अब मैले मेरो भेडाहरूलाई म आफै यो वचनमा व्यवहारिक भएर कसरी सिकाउने हो तिर नै आजको दिनदेखि उपरान्त उनीहरू लाग्नेछन्। हामी लाग्नेछौँ परमेश्वर पिता, म लाग्नेछु परमेश्वर बाबा। धन्यवाद छ। सबै आदर भक्ति प्रशंसा प्रभु म तपाईँलाई नै दिँदछु र यो वचन जुन तपाईँबाट आएको छ म विश्वास गर्दछु कि यसले प्रभु मेरो जीवनमा पनि धेरै ठुलो काम गर्नेछ आउने दिनहरूमा, र अहिले पनि गरेको छ। ख्रीष्ट येशूको रगत र पवित्र आत्माको मोहर म यो वचनमा म लगाउँदछु। हालेलुया। र यो वचनलाई बङ्ग्याउन खोज्ने हरेक दुष्ट आत्माहरूलाई म ख्रीष्ट येशूको नाउँमा म रद्द गर्दछु। हालेलुया, धन्यवाद छ। सबै महिमा तपाईँलाई नै दिँदै माग्दछु प्रेम गर्नुहुने प्यारो प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ त, धन्यवाद। केही लामो समय हामी गयौँ, तर यो समय अब हामी प्रभु भोज र देह रगतमा हामी जानेछौँ, र यो समय म पास्टर सारालाई दिन चाहन्छु। हस् त, जय मसीह। हालेलुया। साँच्चै पनि हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ, र साथै हाम्रो यहाँ अनुग्रह छोरीलाई पनि धेरै धन्यवाद दिन्छौँ कि आज यस्तो असल वचन उसले लिएर आएको छ हाम्रो माझमा, अनि परमेश्वर उहाँको मुखबाट भएर बोल्नुभयो भन्ने कुरा मलाई पूर्ण विश्वास छ। किनकि आज चाहिएको नै यही नै छ। प्रभुले साँच्चै यी दिनहरूमा हामीलाई देखाइरहनु भएको र सधैँबाट नै हामीलाई भनिरहनु अथवा भन्न चाहनुभएको, बुझाउन चाहनुभएको प्रभुले त्यही नै हो एक्चुअली, कि हामीले वचन पढेर एकदम धेरै वचनहरू कण्ठ पारेर हामीले कसैले सोद्धाखेरि फर्रै भन्नु सक्ने मात्रै होइन, तर त्यसअनुसार जिउनु। त्यसकारण वचनमा भनिएको छ कि तिमीहरूले वचन सुनेर पालन नगरेर चाहिँ आफूलाई धोका दिनेहरू नहौ भनेर चाहिँ भनिएको छ। यो एउटा एकदम गम्भीर कुरा हो प्रियजन हो। आज साँच्चै म लगायत, अनुग्रह लगायत र हामी जति पनि सेवकाईमा कार्यरत छौँ, आज परमेश्वरले देखाइरहनु भएको छ। एउटा कुरा चाहिँ एकदमै हामी एकदमै निश्चित बसौँ कि एज लङ एज वी आर इन द सर्भिस अफ गड, है, परमेश्वरको सेवामा हामी जबसम्म छौँ नि, हामी चुक्यौँ भने पनि परमेश्वरले सधैँ हामीलाई कान समातेर हामीलाई ठिक ठाउँमा लिएर आउनुहुन्छ। र कोही व्यक्ति चुकेको छ भनेदेखि पनि तर उसले सेवाकाई ड्याङडुङ छोडेर गएको छैन, तर ऊ साँच्चै प्रभुको सेवाकाईमा लागि नै रहेको छ भनेदेखि डाउन द लाइन परमेश्वरले उसँग बोल्नुभएको कुरा उसले सुन्छ। किन परमेश्वर त निरन्तर बोलिरहनु भएको छ। किनकि हामीले सेवाकाई गरिरहेको बेलामा हामी गर्दै जाँदाखेरि हामीले सधैँ सही नै गरिरहेका हुन्छौँ भन्ने हुँदैन। हामी मानिस जाति हौँ, हामी कतिवटा कुराको बगाउमा हामी बग्छौँ, के बहकिन्छौँ पनि होइन। कतिवटा प्रकारको स्पिरिट्सहरूले, आत्माहरूले हामीलाई दुःख दिन्छ ताकि परमेश्वरको काम चाहिँ हामीले उहाँको दिव्य एकदमै असल योजनामा नगरौँ भनेको लागि, उहाँको असल इच्छामा नगरौँ भनेको हुनाले गर्दाखेरि त्यसकारण चुक्छौँ, अलिकति साइड ट्र्याक्ट हौला, तर
परमेश्वरले हामीलाई फेरि छोरी अथवा छोरा यसरी होइन यसरी हो भनेर चाहिँ निरन्तर भन्नुहुन्छ। त्यसकारण हामीले ड्याङडुङ छोड्दै एकातिर लाग्यो भनेदेखि चाहिँ अब उपाय छैन। अब परमेश्वरलाई भन्ने बाटो नै छैन क्या कतै पनि। तर हामी चुकेको भए तापनि लर्ड आई मेड अ मिस्टेक, मैले गल्ती गरेँ, प्रभु मलाई क्षमा दिनुहोस् भनेर तरै पनि प्रभु मलाई तपाईँको सेवा गर्नु छ, तपाईँकै अङ्गालोमा रहनु छ भनेर चाहिँ हामी जोडेरै परमेश्वरसँग जोडेरै नै रहन्छौँ भने प्रभुले हामीलाई फेरि पनि बुझाउनुहुन्छ र हामी बुझ्छौँ। सो त्यसै कारणले गर्दाखेरि परमेश्वरले यी दिनहरूमा देखाइरहनु भएको कुरा यी दिनहरूमा हामीले बुझिरहेका छौँ। खासै परमेश्वरलाई रिझाउने भन्ने कुरा चाहिँ के हो भन्ने कुरा, र साँच्चै हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। यहाँ आजको दिन अनुग्रहद्वारा एकदमै असल वचन हाम्रो माझमा आएको छ। म अति नै खुसी छु, अति नै भनौँ न धन्यवादी छु अनुग्रहप्रति पनि। साँच्चै उसले यस्तो मजाले स्पष्ट प्रकारले एकदमै भनौँ उसले व्याख्या गरिदिएको छ, एक्सप्लेन गरिदिएको छ। कति समयहरूमा यसरी वचन आउँदाखेरि हामीलाई कति समयहरूमा हामीले गरिरहेको छैन भने टु मच भन्ने फिल हुन्छ हामीलाई है। कति वचन कति खाली वचन पालनको कुरा। तर प्रियजन हो, त्यसरी हामी आज वाक्यको छौँ भनेदेखि एक दिन जीवन पनि हामीसँगबाट वाक्येर जानेछ। अनि जीवनले के भन्छ, म पनि तँबाट वाक्य अब लि मृत्यु भनेर जीवनले पनि हामीलाई मृत्युको हातमा छोडिदिने स्थिति हुन्छ है। त्यस कारणले गर्दाखेरि वचन त जति धेरै आए तापनि त्यो धेरै ओभर भयो, अति भयो भन्ने कुरा चाहिँ हुँदैन। यो वचन जुन हामीले आज सुनेको छौँ यो जीवन हो, आत्मा र जीवन हो। यो हामीले साँच्चै पनि बुझेर लिने हो भनेदेखि नि योभन्दा उता अरू केही पनि छैन। यसैमा नै विश्वासयोग्य भयो भने इनफ। हालेलुया। र आज हाम्रो युथ फेलोसिप छ होइन, हाम्रो युथ फेलोसिप चाहिँ खासमा थिएन होइन। तर मलाई यहाँ अनुग्रहले प्रचार गरिरहेको बेलामा नै एउटा मनमा आयो, उसको अनुमति बिना नै मैले आज यो भनिरहेको छु। तर यो समयलाई जुममा जति पनि तपाईँहरू आउनुहुनेछ अथवा सक्नुहुन्छ, पहिलेदेखिबाट जति जुममा तपाईँहरू जोडिनु भएको छ र आज नसक्नेहरू भए तापनि सक्नेहरू चाहिँ तपाईँहरू आउनुहोस् कृपया। आज हामीले केही त्यस्तो गर्ने छैनौँ, तर हामी 1 घन्टा एटलिस्ट 1 आवर हामी प्रार्थना र गीत मात्रै गाउनेछौँ है। ओन्ली वी विल जस्ट सिङ एन्ड वर्सिप एन्ड प्रे। मलाई अघि त्यहाँ वचन सुनिरहँदाखेरि त्यो मलाई फिल भयो। त्यसै कारणले गर्दाखेरि मैले यहाँ तपाईँहरूलाई भनिरहेको छु, लेट्स जोइन, प्लिज जोइन हुनुहोस्। र हामी केही त्यस्तो गर्ने छैनौँ। तपाईँहरूले यदि साँच्चै पनि 1 घन्टा प्रभुको निम्ति निकालेर यु वान्ट टु रियली वर्शिप गड, तपाईँले परमेश्वरको आराधना गर्न चाहनुहुन्छ भने, चाहिरहनु भएको छ भने, प्रार्थनामा समय बिताउन चाहिरहनु भएको छ भनेदेखि जोइन हुनुहोस् भने यो सुनौलो मौका तपाईँले नगुमाउनुहोस्, जोइन हुनुहोस् भनी म भन्दछु। र हाम्रो 2 दिन जुम सेवा छ, के भन्छ अरे मन्डे अनि थर्सडे। तपाईँहरू कृपया जोडिनुहोस्। बेलुका 8 बजे हाम्रो सेवा हुने गरेको छ, जुम सेवा। तपाईँहरू ले डाउन नगरिदिनुहोस्। हुन्छ नि कति सेवा भनेर तपाईँले एकातिर लत्याएर फेरि संसारकै कतिवटा कुरामा नलाग्नुहोस्। कृपया यो सेवाहरू स्वयं परमेश्वरले नै तपाईँ र मेरो वृद्धिको लागि, तपाईँ र मेरो जीवनमा आशिष वर्षाउनुको निम्ति राख्नु भएको हो। यो त एकदमै हाम्रै लागि हो। परमेश्वरले थाहा छ जति पनि गर्नुहुन्छ नि, जति कामहरू त्यो उहाँको लागि होइन कि हाम्रो लागि गर्नुहुन्छ, तपाईँ र मेरो लागि गर्नुहुन्छ। अनि शनिबारको यो सेवा पनि हामी पास्टरज्यू र हामीले कुरा गरिरहेका थियौँ कि जुम यो स्याटरडेको जुन स्याटरडे अहिले हामी अनलाइन गइरहेको छौँ, यो पनि हामीले जुम गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी छलफलमै छौँ। तर पर्सि सोमबारको दिन हामी जुम सेवा गर्दाखेरि हामी तपाईँहरूको पनि राय लिनेछौँ र स्याटरडेको पनि जुम सेवा नै लिएर हामी एकअर्कालाई हेरेर नै सेवा गर्दा कस्तो हुन्छ, हामी त्यस विषयमा तपाईँहरूको पनि राय लिएर छलफल गर्नेछौँ। त्यसको निम्ति तपाईँहरू पनि तयार हुनुहोस् कुरा गर्नलाई, तपाईँहरूको नि राय हाल्नुलाई भनी म भन्न चाहन्छु। हुन्छ, हामी आज ख्रिस्टको देह अनि रगतमा हामी जानेछौँ, सहभागी हुनेछौँ।
हामी प्रार्थना गर्नेछौँ। अनि त्योभन्दा अगाडि मलाई यहाँ वचन एउटा तपाईहरुलाई एउटा स्वीकारको वचन तपाईहरुको माझमा मलाई राख्नु मन लाग्यो। साँच्चै पनि क्रुसमा कुन प्रकारको साटासाट भएको थियो, द एक्सचेन्ज मेड एट द क्रस। क्रुसमा कुन प्रकारको साटासाट भएको थियो म तपाईहरुको माझमा भन्न चाहन्छु। बिफोर वी टेक दिस, अब हामीले ख्रीष्टको देह अनि रगत लिनभन्दा अगाडि, किनकि बाइबलले के भन्दछ, एकदमै सतर्क भएर लापरवाही नगरिकन विथ नलेज, हैन, ज्ञानपूर्वक लिनु भन्नुभएको छ। उहाँले गर्नुभएको कामको सम्झना गर्नु भन्नुभएको छ। र साँच्चै क्रुसमा के भएको थियो थाहा छ? येशू ख्रीष्टले हाम्रो निम्ति सजाय भोग्नुभयो ताकि हामीले क्षमा पाऊँ भनेको हुनाले गर्दाखेरि। जीसस वाज पनिश्ड दैट वी माइट बी फॉरगिवन। येशू ख्रीष्टले सजाय भोग्नुभयो ताकि हामीले क्षमा पाऊँ भनिकन। जीसस वाज वुन्डेड माइट बी हिल्ड। येशू ख्रीष्टले कोर्राको चोट खाएर उहाँ घाइते हुनुभयो ताकि हामी स्वस्थ र चंगाई हुन सकौं, निको हुन सकौं भनेको हुनाले गर्दाखेरि। Jesus was made sin with our sinfulness that we might be made righteous with his righteousness. येशू ख्रीष्ट हाम्रो पाप लिएर, हाम्रो पापले उहाँ पाप हुनुभयो, हाम्रो पाप लिएर चाहिँ उहाँ पाप हुनुभयो ताकि उहाँको धार्मिकता हामीले पाएर हामी धार्मिक हुन सकौं भनेको हुनाले। Jesus died our death that we might receive his life. येशू ख्रीष्ट हाम्रो मृत्यु मर्नुभयो ताकि हामीले उहाँको जीवन पाऊँ भनेर। Jesus was made a curse that we might enter into the blessing. येशू ख्रीष्ट श्राप बन्नुभयो ताकि हामी त्यो आशीष भित्र प्रवेश गर्न सकौं भनेर। Jesus endured our poverty that we might share his abundance. येशू ख्रीष्टले त्यो गरिबीतालाई सामना गर्नुभयो, सहनुभयो ताकि हामीले उहाँको प्रशस्ततामा भाग लिन सकौं भनेको हुनाले गर्दा। Jesus bore our shame that we might share his glory. येशू ख्रीष्टले हाम्रो लाज बोक्नुभयो ताकि हामीले उहाँको महिमामा भाग लिन सकौं भनेको हुनाले। Jesus endured our rejection that we might have his acceptance with the Father. येशू ख्रीष्टले हाम्रो तिरस्कार बोक्नुभयो अथवा लिनुभयो र सहनुभयो त्यो तिरस्कार ताकि हामी चाहिँ पिता कहाँ स्वीकार योग्य अथवा स्वीकारिन सकौं भनेको हुनाले गर्दा। Jesus was cut off by death that we might be joined to God eternally. येशू ख्रीष्ट मृत्युद्वारा उहाँ परमेश्वर पिताबाट उहाँ काटिनु, अलग्गिनु भयो, छुट्टिनु भयो ताकि हामी चाहिँ अनन्त अनन्तसम्मको लागि पितासँग परमेश्वरसँग जोडिरहनु सकौं भनेको हुनाले गर्दा। Our old man was put to death in him. हाम्रो पुरानो मानिस उहाँ सँगसँगै मृत्युमा पारियो अथवा मर्यो, हाम्रो पुरानो मानिस, that the new man might come to life in us. ताकि नयाँ मानिस चाहिँ हामी भित्र हुन सकोस् अथवा जन्मिन सकोस् भनेको हुनाले गर्दाखेरि। र यसरी आज हामीले पुरानो मानिस ख्रीष्टसँगै मरेर हामीले नयाँ जीवन पाएका छौं। यो सबै कुराहरू कहाँ भयो? क्रुसमा भयो प्रियजन हो। हालेलुया। हामी एउटा गीत गाउँदै परमेश्वरलाई आराधना चढाउँदै हामी आज ख्रीष्टको देह अनि रगतमा हामी भाग लिनेछौँ। हामी एकदमै समयमा नै छौँ, त्यसकारण नआत्तिनुहोस्, आरामले, किनकि परमेश्वरको आराधना गर्दा आत्तिनु, हतारिनु राम्रो कुरा होइन। यदि परमेश्वरले हामीलाई बचाउँदा पनि, उहाँ क्रुसमा जाँदा उहाँ आत्तिनु भएको भए, हतारिनु भएको भए आज हाम्रो उद्धार हुने थिएन। तर उहाँले टिल दी लास्ट ड्रप अफ हिज ब्लड, उहाँको रगतको अन्तिम थोपासम्म उहाँ धैर्य धर्नुभयो त्यो दुःख भोग्नलाई ताकि हामी बाँचौं भनेको हुनाले गर्दाखेरि। हालेलुया। येशूको त्यो रगत येशू
येशूको त्यो रगत येशूको त्यो रगत येशूको त्यो रगत योभन्दा शुद्ध पार्यो येशूको त्यो रगत येशूको त्यो रगत येशूको त्यो रगत येशूको त्यो रगत योभन्दा शुद्ध पार्यो फेरि भनौँ येशूको त्यो रगत येशूको त्यो रगत येशूको त्यो रगत योभन्दा शुद्ध पार्यो छुटकारा छुटकारा छ ख्रीष्टको रगतमा छुटकारा छ ख्रीष्टको रगतमा छुटकारा छ ख्रीष्टको रगतमा हालेलुया छुटकारा छ ख्रीष्टको रगतमा केवल एक मात्र छुटकारा छुटकारा रगतमा अन्धकारको शक्ति काप्छ अन्धकारको शक्ति काप्छ त्यसले घुँडा टेक्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा छुटकारा रगतमा अन्धकारको शक्ति काप्छ अन्धकारको शक्ति काप्छ त्यसले घुँडा टेक्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा छुटकारा रगतमा हालेलुया छुटकारा रगतमा छुटकारा रगतमा हालेलुया प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई यतिखेर तपाईँले दिनुभएको तपाईँको यो रगतमा भएको नयाँ करारको लागि र तपाईँको देहमा भएको नयाँ करारको लागि प्रभु जुन देहमा तपाईँले प्रभु ओ यतिका धेरै चोटहरू खानुभयो ताकि हामी स्वस्थ हुन सकौँ हामी चाहिँ सिङ्गो हुन सकौँ भनेर तपाईँ टुक्रिनु भयो ताकि हामी सिङ्गो हुन सकौँ भनेर हालेलुया ओ आज कुनै रीतिले कुनै कुराले हामीलाई टुटाउन सक्दैन ओ बाइबलमा वचनमा भने जस्तै पावलले कि आज हामीलाई अथवा मलाई भनेर उनले भने कसले कुन चाहिँ कुराले मलाई उहाँसँगको प्रेम उहाँको प्रेमबाट मलाई अलग गर्न सक्छ र ना त स्वर्गदूतले ना दुष्ट आत्माले ना त कुनै पनि कुराले ना त आक्रमणले ना त परीक्षाले ना त शत्रुले ना त परिस्थितिले कुनै पनि कुराले ना त अभावले ना त कमजोरीले ना त गरिबीताले कुनै पनि कुराले मलाई परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्दैन प्रभु साँच्चै नै आज तपाईँले जुन प्रेम हामीलाई यसरी गर्नुभएको छ आफ्नै बलि तपाईँले चढाइदिएर आफ्नो जीवनको बलि चढाइदिएर हालेलुया यस्तो महान प्रेम र तपाईँले वचनमा यो पनि भन्नुभयो कि यही प्रेम यस्तै खालको प्रेमले तिमीहरूले अब एकअर्कालाई प्रेम गर कि आफ्नो ज्यानसम्म पनि दिनुपर्ने स्थिति आउँदाखेरि एकअर्काको निम्ति ज्यानसम्म पनि दिने
ओ हालेलुया। पुरानो नियममा प्रभु प्रेम गर भन्ने मात्रै व्यवस्था थियो भने तपाईले भन्नुभयो अब मैले गरेको प्रेम जस्तै गर तिमीहरूले। केवल खाली प्रेम होइन तर मैले गरेको प्रकारको प्रेम गर। ओ हालेलुया। साँच्चै नै हामीले तपाईले गर्नुभएको प्रेम हामीले गर्न सकौं प्रभु आजको दिन। ओ हालेलुया। रिबाशा खताला बायास। थ्याङ्क यू जिजस। यो नयाँ करारको लागि धन्यवाद दिन्छु जसमा हाम्रो स्वस्थ छ, हाम्रो जीवन छ, हाम्रो चङ्गाई छ, हाम्रो छुटकारा छ, हाम्रो बल छ, हाम्रो सामर्थ्य छ। हालेलुया। ओ हालेलुया। हाम्रो हड्डी हड्डीको मासीमा तपाईको शक्तिले काम गरिरहेको छ। हाम्रो रगतमा तपाईको रगत दौडिरहेको छ। हाम्रो विचार आज तपाईको विचार भएको छ। वी हेभ द माइन्ड अफ क्राइस्ट। ओ हालेलुया। हामी जब कमजोर हुन्छौँ त तपाईँ हामीमा बलियो हुनुहुन्छ। धन्यवाद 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 प्रभु तपाईलाई। हालेलुया हालेलुया। तपाईकै प्रशंसा हामी गर्दछौँ, जय जयकार गर्दछौँ। ख्रिस्ट येशूको नाउँमा हामी माग्छौँ। आमेन। हालेलुया। हुन्छ, तपाईले आफ्नो देह अनि रगत जुन तपाईले तयार पार्नु भएको छ परिवारले लिनको निम्ति तपाईले लिन सक्नुहुन्छ। हामी सेवाको अन्तमा नै आइसकेका छौँ। मलाई विश्वास छ तपाईहरु आजको सेवामा धेरै नै आशिषमय हुनुभएको छ भनेर। हामी निरन्तर जोडी नै रहनेछौँ। र एउटा सूचना, हामी अहिले हाम्रो मण्डली खोलिएको छ। मण्डलीको स्पेशली अफिस विशेष गरी अब सेवा त हाम्रो अहिले तपाईहरु सबैलाई थाहा छ हुन सकिरहेको छैन, तर हप्ताभरि हाम्रो सेवकाईको अफिस चाहिँ खुल्ला हुन्छ। तपाईहरु आएर हामीसँग सरसल्लाह लिन चाहनुहुन्छ भने, परामर्शहरू लिन चाहनुहुन्छ, हामीसँग आएर समय बिताउन चाहनुहुन्छ, अनि आएर मण्डलीमा प्रार्थना गर्न चाहनुहुन्छ भने पनि तपाईहरु 10 बजेदेखि 5 बजेसम्म, त्योभन्दा यताउति त होइन, तर 10 देखि 5 सम्म तपाईहरु आउन सक्नुहुन्छ। हामी त्यही नै हुन्छौँ, कोही न कोही त्यहाँ हुन्छ। मण्डली खुल्ला छ, तपाईहरु आउन सक्नुहुन्छ। अनि प्रार्थनाको झुण्डहरू चाहिँ तपाईहरु अवश्य पनि आइरहनु भएको छ होला, प्रार्थना गरिरहनु भएको छ भन्ने मलाई विश्वास छ। तपाईहरुलाई धन्यवाद। र प्रार्थना चाहिँ हामी गर्न सक्छौँ। केवल एउटै कुरा हो, सेवा हामीले अहिले शनिबारमा लिन सकेको छैनौँ, त्यसको अर्थ सबै कुरा ड्यामडुममै बन्द छ भन्ने होइन। केही हदसम्म खोलिसकेको छ, एटलिस्ट अफिस खुल्ला छ। हामीले अरू कामहरू चाहिँ हामीले गर्न सक्छौँ। र प्रार्थनाको रिक्वेस्टहरू पनि पास्टर सबिनासँग आएर तपाईले लिन सक्नुहुन्छ, ताकि तपाईहरुले घरमा गएर प्रार्थना ती विषयहरूलाई राखेर तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, हामी तपाईहरुको भेटी तपाईहरुले उठाउन सक्नुहुन्छ र हामी पनि यहाँ उठाउने छौँ। र साथै हामी अन्तमा अन्तिम प्रार्थना हामी गर्नेछौँ। आउनुहोस्, हामी भेटीको लागि साथसाथै हामी सेवालाई अन्त गर्नुको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया। परमेश्वर बाबा, हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईको प्रशंसा र महिमा हामी गर्दछौँ, तपाईको जय जयकार गर्दछौँ। आजको यो सेवाको लागि धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो माझमा हुनुभयो, हामीलाई तपाईले डोर्याइरहनु भएको छ, अगुवाई गरिरहनु भएको छ। प्रभु, जस्तै परिस्थितिहरू भए तापनि प्रभु हामी घबराउँदैनौँ, डराउँदैनौँ, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो विजय हो, विजय हाम्रो हो। हालेलुया। हामीलाई शैतानले जति नै धोकामा पार्न कोसिस गरे तापनि विजय हाम्रो नै हो। सुरुबाट विजय सधैँ हाम्रो नै भएर आएको छ भनेपछि अब यो बाटो उता चाहिँ हाम्रो विजय हुँदैन भन्ने त कुनै प्रश्नै उठ्दैन। त्यसकारण प्रभु तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो भेटी हामीले जम्मा गरेका छौँ प्रभु, उठाएका छौँ,
हामी भन्दछौँ येशू ख्रीष्ट तपाईँ मुख्य पुजारी हुनुहुन्छ, हाम्रो पितालाई तपाईँले सिद्ध बनाइकन चढाइदिनुहोस् भने हामी भन्दछौँ। धन्यवाद पिता, यो सेवाको लागि सबै कुराको लागि धन्यवाद दिन्छौँ र आजको यो सेवाको लागि धन्यवाद दिँदै यो सेवामा दिनुभएको आशिषको लागि तपाईँलाई धन्यवाद दिँदै सबै कुरा यही नै राख्दछौँ र फेरि हामी नभेटुन्जेलसम्म हामी सबैमा तपाईँ रहनुभएको लागि धन्यवाद। तपाईँको आत्माको उपस्थिति, सङ्गति र तपाईँको अनुग्रह र प्रेम त्रिएक परमेश्वरको हामीमा सदा सर्वदा राखिदिनु भएको लागि धन्यवाद दिन्छौँ। तपाईँकै प्रशंसा र महिमा गर्दै बिन्ती प्रार्थना माग्छौँ हामीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया। यहाँ सबैलाई जय मसीह। र फेरि जबसम्म हामी भेट्दैनौँ, तपाईँहरू एकदमै आशिषमय रहनुहोस् र आशिषमय हुनुहुन्छ भनी म भन्दछु। धन्यवाद।